एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको पवित्र र करुणामय परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। परमेश्वरज्यूदेखि टाढा भएर पाप गरिरहेको हामीहरूलाई दया र अनुग्रह गरिदिनु भएको छ। यसो प्रभुजीले क्रुसमा बगाइदिनु भएको पवित्र र अनमोल रगतले हाम्रो सबै पापहरूलाई अनन्तसम्मका लागि धोइदिनु भएको छ। नरकको दण्डबाट छुटकारा दिनु भएर परमेश्वरजीको पवित्र सन्तान बनाइदिनु भएको छ। परमेश्वरजीको अनन्तको राज्य र स्वर्गमा जान सक्ने गरी धन्यको जीवित आशा दिनुभएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। अबको हाम्रो बाँकी जीवनलाई पनि परमेश्वरजीको सेवा आदर गर्न, सुसमाचार प्रचार गर्न, मण्डलीमा सेवा गर्न, वचन पालना गरेर जिउन हामीहरूलाई हरेक समय प्रभुज्यूले डोराइदिनु भएको छ। यो समय यसो प्रभुज्यूको पवित्र र अनमोल रगतले नरकबाट छुटकारा पाएको हामीहरू प्रभुज्यूको अगाडि भेला भएर प्रभुज्यूको उपकारको प्रशंसा गरेर वचन अध्ययन गर्न दिनुभएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। कोरोना रोगको कारण हामीहरू एक ठाउँमा भेला भएर वचन अध्ययन गर्न, संगति गर्न नपाए तापनि हामीहरूलाई हरेक समय सहायता गरिदिनु भएको छ, उपकार गरिदिनु भएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। समय र अवस्था अनुसार वचन दिनु भएर हामीहरूलाई हेरचाह गर्नुहुने, सुरक्षा गर्नुहुने प्रभुज्यूले आज पनि हामीहरू सबैजनालाई अनुग्रह र सत्य दिनु भएर हामीहरू सबैजनालाई अझै झन बलियो बनाइदिनुहोस्। पापले भरेको यो संसारमा परमेश्वरज्यूको योग्यको सन्तान भएर जिउन हामीहरू सबैजनालाई झन उपकार गरिदिनुहोस्। बलियो हातले डोराइदिनुहोस्। बिरामीहरूलाई पनि चाँडै निको बनाइदिनुहोस्। कमजोरी मन भएकोहरूलाई, शैतानको परीक्षामा परेकोहरूलाई प्रभुज्यूले बलियो बनाइदिनुहोस्। एकजना पनि पतन नहुने गरी सहायता गरिदिनुहोस्। संसारको विभिन्न ठाउँमा रहेर विभिन्न प्रकारको समस्याहरू भए तापनि प्रभुज्यूलाई आदर गरेर सुसमाचार प्रचार गरिरहनु भएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुज्यूले झन ठुलो अनुग्रह र शक्ति दिनुहोस्, झन बलियो बनाइदिनुहोस्। यो समय हामीहरू सबैजनालाई पवित्र आत्माज्यूले डोराइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। सबैजनालाई धन्यवाद र स्वागत छ। परमेश्वरजीको वचन फिलिपीको पुस्तक 2 अध्यायको 13 पदको वचनलाई पहिला सँगै पढ्नेछौँ। फिलिपीको पुस्तक 2 अध्यायको 13 पदको वचन सँगै पढ्नेछौँ। फिलिपी 2 को 13 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। अनि अर्को वचन एफिसीको पुस्तक 5 अध्यायको 17 र 18 पदलाई पनि सँगै पढ्नेछौँ। एफिसी 5 को 17 र 18 पदलाई पनि सँगै पढ्नेछौँ। पाँच को 17 र 18 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ। दाख मध्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। यतिसम्म पढ्नेछौँ। नयाँ गरेर जन्मेको क्रिस्चियनहरूको जीवनको विषयमा परमेश्वरज्यूले बाइबलको वचनद्वारा हामीहरूलाई हरेक समय सिकाइदिनु भएको छ। पवित्र आत्माले भरिपूर्ण हो भन्नुभएको वचनलाई विभिन्न प्रकारले हामीहरूले हरेक समय अध्ययन गर्दैछौँ। हामीहरूले आत्माको मुक्ति पाउनुभन्दा अगाडि हामीहरू परमेश्वरज्यूबाट टाढा भएको कारण हामीहरूले शरीरको अभिलाषा पूरा गर्नको लागि पाप गरेर जिएको थियो। एफिसीको पुस्तक 2 अध्यायको 2 र 3 पदको वचनमा हेर्नुभयो भने
हामीहरूको आत्मा पाप र अपराधमा मरेको समयमा हामीहरू संसारको रीति अनुसार आकाशको शक्तिको शैतानको आज्ञाकारी भएर जिएको थियो। हामीहरू शरीर र मनको इच्छा पूरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ। स्वभावैले क्रोधका सन्तान भएको थियौँ भन्नुभएको छ। नयाँ गरेर फेरि नजन्मेको मानिसहरू पापमा जन्मेको कारण अदृश्य दुष्ट शैतानको अधीनमा रहेर शरीरको अभिलाषा पूरा गर्नको लागि पापमय स्वभावमा जिउँछन्। शैतानले पतन भएको मानिसहरूको मनलाई संसारको सबै कुराहरू देखाएर फसाएर पाप गरेर जिउन लगाउँछन्, दुष्ट काम गर्न लगाउँछन्, परमेश्वरज्यूको विरोध गर्न लगाउँछन्। परमेश्वरज्यूले हामीहरूलाई नरकबाट उद्धार गरिदिनु भएको छ, पापबाट मृत्युबाट छुटकारा दिनुभएको छ, परमेश्वरज्यूको पवित्र सन्तान बनाइदिनु भएको छ, परमेश्वरज्यूको शक्तिमा जिउन डोराइदिनु भएको छ। आफ्नो आत्माको उद्धार मुक्ति पाइसकेपछि क्रिस्चियनहरूको जीवन नयाँ गरेर फेरि जन्मेको मानिसको सन्तान भएको कारण परमेश्वरज्यूको आत्मा पवित्र आत्माको अधीनमा र शक्तिमा क्रिस्चियन जीवन जिउँछन्। मानिसको शक्ति र प्रयासले पापबाट अलग हुन सक्दैन, शैतानको शक्तिलाई जित्न सक्दैन। मानिसको आफ्नो शक्ति र प्रयासले परमेश्वरज्यूको पवित्र इच्छा पूरा गरेर जिउन सक्दैन। हामीहरूलाई नरकको दण्डबाट येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानबाट उद्धार गरिदिनु भएको छ। परमेश्वरज्यूको यो उपकारलाई पवित्र आत्माज्यूले हामीहरूलाई बुझ्न र विश्वास गर्न दिनु भएर हाम्रो आत्माको उद्धार मुक्ति लिन दिनुभएको छ। पवित्र आत्माले हामीहरूको मनलाई सधैँ पवित्र हुन परिवर्तन गरिदिनुहुन्छ। हाम्रो मन र विचारलाई शासन गर्नुहुन्छ। हामीहरूलाई सत्यको मार्गमा हिँड्न डोर्याउनुहुन्छ। हामीहरूलाई परमेश्वरज्यूको योग्य सन्तान भएर जिउन सहायता गरिदिनुहुन्छ। यसकारण आत्माको उद्धार मुक्ति पाएको मानिसहरू झन अनुग्रह उपकार पाएर पवित्र आत्माले भरिपूर्ण भएर बलियो भएर जितेर जिउन सक्छन्। यसकारणले एफेसीको पुस्तक 5:18 दाख मध्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो भन्नुभएको छ। जाँड रक्सी खाने कारण मात्नको लागि हो। मात्यो भने ऊ बेहोसी हुन्छ। लागु औषधि खाने कारण पनि मात्नको लागि हो, बेहोसी हुनको लागि हो। जाँड रक्सी खायो भने ठिक समयमा साधारण समयमा महसुस नपाएको कुराहरू महसुस गर्छ। उसको मन रमाइलो खुसी भएको उसले महसुस गर्छ। जाँड रक्सीले मातेपछि ठिक समयमा साधारण समयमा नगरेको काम पनि कुरा पनि उसले गर्छ। उसले सबै प्रकारको पापहरू गर्छ। जाँड रक्सी खाएर पाप गर्छ, धेरै ठुलो समस्याहरू बनाउँछ, आफू पनि मर्छ, अरूलाई पनि मार्छ। डरलाग्दो घृणित काम गर्ने मानिसहरू पनि धेरैजना छन्। धेरैजसो मानिसहरू पैसाले मातेको हुन्छ। सुते पनि उठे पनि पैसा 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 भन्ने मानिसहरू धेरै छन्। पैसा मानिसहरू अति नै धेरै छन्। यहुदा इस्करियोत पैसाको लोभमा फँसेको मानिस थियो। यहुदा इस्करियोतले पैसालाई प्रेम गर्यो भन्नुभएको छ। 3.5 वर्षसम्म येशूज्यूलाई पछ्याएर येशूजीले गर्नुभएको उद्योगको कामहरू पनि उसले देखेको थियो। तर उसले धर्मी येशूज्यूलाई 30 टुक्रा चाँदीको पैसामा बेचिदिएको थियो। यहुदा इस्करियोतको मन पैसामा मात्र थियो। उसले आत्महत्या पनि गर्यो। ऊ नरकमै गएको छ। यस्तो मानिस यहुदा इस्करियोत मात्रै होइन, यो संसारमा धेरैजना छन्। मानिसहरू तास जुवाले मातेको हुन्छ, बेविचारले मातेको हुन्छ, मान सम्मानले मातेको हुन्छ,
उच्च पदले मातेको हुन्छ। संसारको व्यर्थको शरीरको कुराहरूले मातेको हुन्छ। बेहोसी भएको मानिसहरू यो संसारमा अति नै धेरै हुन्छ। पागल बनाएको हुन्छ। ठिक होसमा नभएको मानिसहरू धेरैजना छन्। संसारिक शारीरिक मानिसहरू झन् धेरै छन्। पैसालाई मात्रै प्रेम गर्ने, आफूलाई मात्रै प्रेम गर्ने, अरूहरूलाई इन्कार गर्ने, परमेश्वरज्यूलाई भन्दा सुख विलासीलाई प्रेम गर्ने, अरूहरूलाई निन्दा गर्ने, अपमान गर्ने, यस्तो मानिसहरू यो संसारमा धेरै छन्। परमेश्वरज्यूको अनुग्रहले, परमेश्वरज्यूको शक्तिले हामीहरूले त्यस्तो जीवनबाट छुटकारा पाएको छ, मुक्ति पाएको छ। दाख मध्य पिएर मातेर जिउने जीवन विलासिता हो भन्नुभएको छ। विलासिता भनेको आफ्नो जीवन सबै प्रकारको पाप गर्न अर्पण गरेर जिउने जीवनलाई भनेको हो। जे सुकै होस्, जस्तो सुकै होस् भनेर मन परी जिएको जीवन हो। हामीहरूको जीवन आफ्नो मन परी जिउने जीवन होइन। तिमीहरू पवित्र आत्माले भरिपूर्ण हौ भन्नुभएको छ। पवित्र आत्माज्यूले हामीहरूलाई परमेश्वरज्यूको अनुग्रह, उपकार बुझ्न दिनुभएको छ। पवित्र आत्माज्यूले हाम्रो कमजोरीहरूलाई हामीहरूलाई सहायता गरिदिनुहुन्छ। परमेश्वरज्यूको पवित्र इच्छा बुझ्न सहायता गरिदिनुहुन्छ। परमेश्वरज्यूको पवित्र इच्छा अनुसार जिउन डोर्याउनुहुन्छ। यसै कारण मूर्ख नहो, तर प्रभुज्यूको इच्छा के छ सो बुझ भन्नुभएको छ। शरीरको संसारको अभिलाषा अनुसार जिउने मानिसहरू मूर्ख निर्बुद्धि मानिस हो। आत्माको मुक्ति पाएको मानिसहरू पनि पवित्र आत्माको शक्तिमा जिएन भने शरीरको अभिलाषा अनुसार जिउने मान्छे हुन्छ, पाप गरेर जिउने मानिस हुन्छ। त्यस्तो मानिसहरू निर्बुद्धि र मूर्ख मानिस हुन्छ। आफ्नै ज्ञान बुद्धि प्रयास गरेर मिठो मिठो खाएर राम्रो घरमा जिएको कारण बुद्धिमान मानिस जस्तो देखिए तापनि परमेश्वरज्यूको दृष्टिमा मूर्ख मानिस, निर्बुद्धि मानिस हुन्छ, दयानीय मानिस हुन्छ। तिमीहरू पवित्र आत्माले भरिपूर्ण हो भन्नुभएको छ। पवित्र आत्माले डोराएकोहरू नै परमेश्वरज्यूका सन्तान हो भन्नुभएको छ। यस्तो जीवन जिउनको लागि पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। पवित्र आत्मा हामीहरूभित्र छ। अब भरिपूर्ण हुनुपर्छ, भरेर पोखिनेसम्म हुनुपर्छ। हामीहरूसँग भएको मोबाइल फोन प्रत्येक दिन चार्ज गर्नुपर्छ। मोबाइल फोनको ब्याट्री प्रत्येक दिन हामीहरूले हेरेर यदि ब्याट्री सिद्धिन लागेको छ भने भरिने गरी चार्ज गर्छौँ। बिजुलीबाट चल्ने गाडीलाई पनि चार्ज गर्नुपर्छ, अनि मात्रै ठिकसँग सुरक्षित भएर गाडी गुड्न सक्छ। हाम्रो शरीर पनि ठिक हुन, स्वास्थ्य बलियो हुन प्रत्येक दिन सधैँ खानुपर्छ। प्रत्येक दिन कम्तीमा पनि 3 चोटि खान्छ। यदि यसरी खाएन भने शक्ति घट्छ, काम ठिकसँग धेरै गर्न सक्दैन। पवित्र आत्माले भरिपूर्ण हो भनेको कुरा के हो भने एकपल्ट भएपछि सधैँको लागि हुन्छ भन्नुभएको होइन, सधैँ प्रत्येक दिन भइरहनुपर्छ भन्नुभएको कुरा हो। प्रत्येक दिन यो संसारमा शैतानले पापको काम गरिरहेको हामीहरूले देखिरहेको छ। शैतान र शैतानको कामसँग जित्नको लागि हाम्रो आफ्नो शक्तिले सक्दैन। परमेश्वरज्यूको अनुग्रहले, परमेश्वरज्यूको शक्तिले भरिपूर्ण हुनुपर्छ। येशूज्यूको अनुग्रहले, पवित्र आत्माले, वचनले, सत्यले हामीहरू भरिपूर्ण हुनुपर्छ, सधैँ भरिपूर्ण भइरहनुपर्छ। क्रिस्चियन जीवन जिउन अति नै आवश्यक कुरा पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। भरिपूर्ण हो भनेर आज्ञा दिनुभएको छ। दैनिक खाना एक छाक खाएन भने भोक लाग्छ, शक्ति घट्छ, यसकारण फेरि पनि खान मन लाग्छ। क्रिस्चियन जीवन परमेश्वरज्यूको इच्छा अनुसार जिउनुपर्छ। पवित्र आत्माले बलियो भएर जिउनुपर्छ। यसरी जिउन सकेन भने शरीरको संसारको अभिलाषाहरूमा जिउनु पर्ने मानिस हुन्छ। आत्मिक जीवन ठिक जीवन जिउन सक्दैन। मण्डलीमा आएर भजन गाए तापनि, प्रार्थना गरे तापनि उसको आत्मिक शक्ति हुँदैन। तेल नभएको गाडी जस्तै, तेल सिद्धिएको गाडी जस्तै हुन्छ। ब्याट्री सिद्धिएको मोबाइल फोनले कुरा गर्न सक्दैन।
पवित्र आत्माले भरिपूर्ण भएन भने क्रिस्चियन जीवन ठिकसँग जिउन सक्दैन। यसकारणले पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ भनेर परमेश्वरज्यूले भन्नुभएको छ। हरेक समय यो कुरालाई सबैजनाले ध्यान दिनुपर्छ। फिलिपीको पुस्तक 2 अध्यायको 13 पदको वचनमा तिमीहरूमा परमेश्वरज्यूले काम गर्नुहुन्छ भन्नुभएको छन्। यो वचन परमेश्वरज्यूको वचन हो। पाउल प्रेरितले यो वचन फिलिपीको सन्तहरूलाई पठाउनु भएको थियो। अहिले यो वचन हामीहरूलाई पनि दिनुभएको छ। गलातीको पुस्तक 3 अध्यायको 5 पदमा हेर्नुभयो भने तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ, आश्चर्य कामहरू गर्नुहुन्छ भन्नुभएको छ। पवित्र आत्माले ठिक काम, आश्चर्य काम गर्नुहुन्छ। पवित्र आत्मा हामी भित्र हुनुहुन्छ, आश्चर्य काम गर्नुहुन्छ। मण्डलीमा पनि पवित्र आत्माज्यू हुनुहुन्छ अनि आत्माको उद्धार मुक्ति पाएको मानिसहरूसँग पनि पवित्र आत्माज्यू हुनुहुन्छ। सत्यतामा हृदयदेखि नै प्रार्थना गर्यो भने, परमेश्वरज्यूको इच्छा अनुसार जिउन चाहना गर्यो भने पवित्र आत्माज्यूले सहायता गरिदिनुहुन्छ। तिमीहरूमा काम गर्नुहुने परमेश्वरज्यू भन्नुभएको छ। परमेश्वरज्यूको असल अभिप्राय अनुसार परमेश्वरज्यूको इच्छा परमेश्वरज्यूले पूरा गर्नुहुन्छ। रोमीको पुस्तक 12 अध्यायको 2 पदमा परमेश्वरज्यूको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भन्नुभएको छ। यस संसारको ढाँचामा नचल्ला, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ भन्नुभएको छ। परमेश्वरज्यूको पवित्र इच्छा, परमेश्वरज्यूले ग्रहण गर्नुहुने कुरा, परमेश्वरज्यू खुसी हुने कुरा वचनद्वारा हामीहरूले बुझ्नुपर्छ। पवित्र आत्माज्यूले यो कुरा बुझ्न दिनुहुन्छ। पवित्र आत्माज्यूले परमेश्वरज्यूको वचन बुझ्न दिनुहुन्छ अनि काम गर्ने इच्छा र शक्ति दिनुहुन्छ। काम गर्ने शक्ति दिनुहुन्छ। परमेश्वरज्यूको इच्छा अनुसार जिउन चाहनेहरूलाई पवित्र आत्माज्यूले डोराइदिनुहुन्छ। क्रिस्चियन जीवन भनेको परमेश्वरज्यूलाई खुसी पार्ने जीवन हो। आत्माको उद्धार मुक्ति पाउनुभन्दा अगाडि आफ्नो शरीरको अभिलाषा पूरा गरेर खुसी हुन चाहने मानिस भएको हुन्छ। खाने कुरा, पिउने कुरा, लगाउने कुराले खुसी हुने चाहना गर्छ। आँखाले देखेको कुराले खुसी हुने चाहना हुन्छ। सुन्ने कुराले खुसी हुने चाहना हुन्छ। शरीरलाई खुसी बनाउने चाहना हुन्छ। शरीरको संसारको सुख विलासी जीवन जिउन चाहना हुन्छ। आफ्नो आत्माको उद्धार मुक्ति पाएपछि चाहिँ हामीहरूलाई नरकको दण्डबाट बचाइदिनु भएको परमेश्वर पिताज्यूलाई, येशू प्रभुज्यूलाई जसरी भए पनि खुसी पार्ने इच्छा हुन्छ। यो कुरा स्वाभाविक कुरा हो। तेरा बुबा र आमा हर्षित हौन्, तँलाई जन्म दिने आमाले रमाहट गरून् भनेर हितोपदेश 23 को 25 पदमा भन्नुभएको छ। आफूलाई जन्माएर हुर्काउनु भएको बुबा आमालाई हर्षित र आनन्दित बनाउनु पर्छ। आफूलाई जन्माउनु भएको, हुर्काउनु भएको बुबा आमालाई दुखित बनाउनु हुँदैन। परमेश्वरज्यूले हामीहरू सबैजनालाई सृष्टि गर्नु भएर, सबै पाप क्षमा गरिदिनु भएर, नरकको दण्डबाट उद्धार गरिदिनु भएको प्रभुज्यूको उपकारलाई, प्रेमलाई याद गर्नुपर्छ। परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटोमा म उहाँलाई के चढाउँ भन्नुभएको छ। परमेश्वरज्यूको उपकारको साटो हामीहरूले परमेश्वरज्यूलाई खुसी पार्नुपर्छ। जन्माएर हुर्काउनु भएको बुबा आमालाई घृणा गर्ने, तुच्छ ठान्ने अपराधीलाई कसैले पनि स्याबास दिँदैन। हामीहरूलाई नरकबाट उद्धार गरिदिनु भएको परमेश्वरज्यूको उपकारलाई भुलेर जिउनु हुँदैन। परमेश्वरज्यूको पवित्र इच्छा बुझेर पूरा गरेर परमेश्वरज्यूलाई खुसी बनाउने जीवन हामीहरू सबैजनाले जिउनुपर्छ। एफिसीको पुस्तक 5 अध्यायको 10 पदमा हेर्नुभयो भने प्रभुज्यूलाई मन पर्ने कुरा के हो सो सिक्ने कोसिस गर भन्नुभएको छ। हामीहरूले दिन रात हरेक समय
परमेश्वरज्यूलाई खुसी पार्ने जीवन जिउनु पर्छ। बाइबलमा परमेश्वरज्यूलाई खुसी पार्ने परमेश्वरज्यूको पवित्र इच्छाहरू लेखेर दिनुभएको छ। परमेश्वरज्यूलाई खुसी पार्ने पवित्र इच्छा बुझेर जीवनभरि नै परमेश्वरज्यूलाई मात्र खुसी पार्ने जीवन जिउनु पर्छ। यो वर्तमान संसारलाई छोडेर स्वर्गमा प्रभुज्यूको अगाडि जानुपर्छ। मलाई नरकबाट उद्धार गरिदिनु भएको प्रभुज्यूलाई खुसी पारेर चाँडै उहाँलाई भेट्नुपर्छ। उहाँको आगमनको प्रतीक्षा गर्नुपर्छ। हाम्रो जीवन क्रिस्चियन जीवन हो। पवित्र आत्माज्यूले हरेक समय हामीहरूले परमेश्वरज्यूलाई खुसी पारेको चाहनुहुन्छ। पवित्र आत्माज्यू मसँग हुनुहुन्छ भनेर विश्वास गरेर, परमेश्वरज्यू मसँगै हुनुहुन्छ भनेर विश्वास गरेर परमेश्वरज्यूलाई खुसी पार्ने जीवन जिएन भने परमेश्वरज्यूलाई तुच्छ ठानेर अपमान गरेर जिउने मानिस हुन्छ। त्यस्तो श्रापित जीवन, दुष्ट जीवन हामीहरूले जिउनु हुँदैन। परमेश्वरज्यूले दिनुभएको आत्माको उद्धार मुक्ति लिएको समयमा पनि परमेश्वरज्यू हामीहरूसँग खुसी हुनुभएको छ। आफ्नो बच्चा जन्म्यो भने बुबा आमा धेरै खुसी हुन्छ। स्वास्थ्य भएर ठिकसँग बढ्यो भने झन खुसी हुन्छ। त्यसपछि ठुलो भएर बुबा आमाको इच्छा अनुसार जियो भने बुबा आमा झन झन अति नै धेरै खुसी हुन्छ। बुबा आमाको कुरा बुझेर आज्ञाकारी जीवन जियो भने बुबा आमा अति नै खुसी आनन्द हुन्छ। हामीहरूले हरेक समय हाम्रो स्वर्गीय परमेश्वर पिताज्यूलाई खुसी बनाउने जीवन जिउनु पर्छ। हामीले आफ्नो मन परि जिउनु हुँदैन। मत्तीको सुसमाचार 3 अध्यायको 17 र 18 पदमा हेर्नुभयो भने येशूज्यूले यर्दन नदीमा बप्तिस्मा लिएर पानीबाट निस्कनु भएको छ। येशूज्यू परमेश्वरज्यूको बराबरी हुनुहुन्थ्यो। उहाँ सृष्टिकर्ता हुनुहुन्थ्यो। तर उहाँले मानिसको रूपमा यो संसारमा आइदिनु भएको छ। पापीले जस्तै बप्तिस्मा दिने यूहन्नासँग बप्तिस्मा लिनु भएको छ। त्यो समय बप्तिस्मा पापीले लिन्थ्यो। येशूज्यूले बप्तिस्मा किन लिनु भएको हो भने पाप नभएको येशूज्यूले पापीहरूको लागि पापी भइदिनु भएको थियो। पानीभित्र डुबेको कुराले येशूज्यू मरिदिनु भएर गाडिदिने कुरा र पानीभित्रबाट निस्किनु भएको कुराले येशूज्यू फेरि पुनरुत्थान हुने कुरा अगाडि नै बप्तिस्माबाट देखाइदिनु भएको थियो। येशूज्यूले यो काम गरिदिनु भएको छ। त्यसपछि स्वर्गको ढोका उघरिएको थियो। पवित्र आत्मा ढुकुर चाहिँ येशूमाथि बस्नु भएको थियो। अनि स्वर्गबाट आवाज दिनु भएर यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु भन्नुभएको थियो। येशूज्यूले मरिदिनु भएर हामीहरूको सबै पापको ज्याला अनन्तसम्मको लागि तिरिदिनु भएको छ। येशूज्यूले पुनरुत्थान हुनु भएर हामीहरूलाई अनन्तको स्वर्गीय जीवन, नयाँ जीवन दिनुभएको छ। येशूज्यूले मरिदिनु भएर फेरि पुनरुत्थान हुनुभन्दा अगाडिसम्म स्वर्गको ढोका बन्द थियो। परमेश्वरज्यूको र मानिसको बीचमा पापले बन्द गरेको थियो। येशूज्यूले क्रुसमा मरिदिनु भएको कारण परमेश्वरज्यू र मानिसको बीचमा बन्द भएको ढोका खोलिदिनु भएको छ। अब परमेश्वरज्यूसँग मेलमिलाप गरिदिनु भएको छ। स्वर्गको ढोका खोलिदिनु भएको छ। परमेश्वरज्यू मानिस कहाँ आउन सक्न र मानिस पनि परमेश्वरज्यू कहाँ जान सक्ने गरी बाटो बनाइदिनु भएको छ। पवित्र आत्मा आउनु भएपछि यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु भन्नुभएको छ। पवित्र आत्माज्यूले हामीहरूलाई परमेश्वरज्यूको उपकारलाई बुझ्न दिनुभएको छ। पवित्र आत्माज्यूले हामीहरूलाई परमेश्वरज्यूको सन्तान भएको गवाई दिनुभएको छ। रोमीको पुस्तक 8 अध्यायको 16 पदको वचनमा हामी परमेश्वरज्यूका सन्तान हौ भनी पवित्र आत्माज्यूले हाम्रो आत्मासँग गवाई दिनुभएको छ भन्नुभएको छन्। पवित्र आत्माज्यूले हामीहरूलाई परमेश्वरज्यूको उपकारलाई बुझ्न दिनुहुन्छ। हामीहरू परमेश्वरज्यूको सन्तान हो भनेर गवाई दिनुहुन्छ। परमेश्वरज्यूलाई खुसी हुने काम गर्न हामीहरूलाई सहायता गरिदिनुहुन्छ। पवित्र आत्माज्यूले यो काम गर्नुहुन्छ। पवित्र आत्माज्यूले हामीहरूलाई परमेश्वरज्यूको सन्तान हो भनेर साक्षी दिनुहुन्छ।
परमेश्वर पिताजी खुसी हुने कुरा बुझ्न दिनुहुन्छ, परमेश्वरजीको पवित्र काम गर्न सक्ने गरी सहायता गरिदिनुहुन्छ। यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु भन्नुभएको छ। वास्तवमा चाहिँ परमेश्वर पिताज्यूले येशू प्रभुज्यूलाई यसरी भन्नुपर्ने खाँचो थिएन। येशूज्यूले बप्तिस्मा लिनु भएर पानी भित्रबाट बाहिर निस्कनु हुँदा स्वर्गको ढोका खोलिएको अनि यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु भन्नुभएको कुरा के हो भने येशू ख्रीष्टको माध्यमबाट आत्माको उद्धार मुक्ति पाएको हामीहरूलाई परमेश्वरजीले भन्नुभएको कुरा अगाडि नै देखाइदिनु भएको वचन हो। येशू ख्रीष्टको माध्यमबाट आफ्ना आत्माको उद्धार मुक्ति लिएको क्रिस्चियनहरूलाई परमेश्वरज्यूले यिनी मेरा प्रिय पुत्र हुन् भन्नुहुन्छ। हामीहरूले आफ्नो धार्मिक काम गरेको कारणले परमेश्वरज्यूले हामीहरूलाई प्रेम गर्नुभएको होइन, परमेश्वरज्यूले नै हामीहरूलाई पहिला प्रेम गरिदिनु भएको हो। बच्चा जन्मेपछि बुबा आमाले प्रेम गर्छ, आफ्नो सन्तान भएको कारणले प्रेम गर्छ। हामीहरूले आफ्नो आत्माको उद्धार मुक्ति लिएको समयमा परमेश्वरज्यू खुसी हुन्छ। अन्धकारमा परमेश्वरज्यूले उज्यालो होस् भन्नुभयो अनि उज्यालो भयो। परमेश्वरज्यूले हेर्नुभयो त्यो असल थियो भन्नुभएको छ। असल थियो भनेको कुरा परमेश्वरज्यू खुसी हुनुभयो भनेको कुरा हो। हामीभित्र परमेश्वरज्यूको जीवन भयो भने, परमेश्वरज्यूको ज्योति भयो भने, हामीहरूले आफ्नो आत्माको मुक्ति उद्धार लियो भने परमेश्वरज्यू खुसी हुन्छ। येशू ख्रीष्टको पवित्र अनमोल रगतले परमेश्वरज्यूसँग मेलमिलाप गरिदिनु भएको छ। यो उपकारलाई सत्यतामा बुझेर विश्वास गर्यो भने परमेश्वरज्यू खुसी हुन्छ। परमेश्वरज्यूले दिनुभएको उद्धार मुक्ति लिने मानिससँग परमेश्वरज्यू खुसी हुन्छ। परमेश्वरज्यूले यिनी मेरा प्रिय पुत्र हो जससँग म अति प्रसन्न छु भन्नुभएको छ। येशूज्यूले परमेश्वरज्यूको प्रिय पुत्र हुनु भएर परमेश्वरज्यूलाई खुसी पार्नु भएको छ। यूहन्नाको सुसमाचार 8:29 पदको वचनमा हेर्नुभयो भने मलाई पठाउनु हुने मसँग हुनुहुन्छ, उहाँले मलाई एक्लै छोड्नु भएको छैन, किनभने म सधैँ उहाँलाई प्रसन्न तुल्याउने काम गर्छु भनेर येशूज्यूले भन्नुभएको छ। येशूज्यूले हामीहरूलाई नरकको दण्डबाट उद्धार गरिदिनु भएको छ अनि अब जिउनु पर्ने ठिक जीवनको उदाहरण पनि देखाइदिनु भएको छ। येशूज्यूले परमेश्वरज्यूको प्रिय पुत्र हुनु भएर परमेश्वरज्यूलाई मात्र खुसी हुने काम गरेर हरेक समय जिउनु भएको थियो। परमेश्वरज्यू उहाँसँग खुसी हुनुभएको थियो। अब हामीहरू पनि परमेश्वरज्यूको प्यारो सन्तान भएको छ। अब हामीहरू पनि हरेक समय परमेश्वरज्यूलाई खुसी बनाउने मानिस हुनुपर्छ। हामीहरूले आफ्नो आत्माको उद्धार मुक्ति लिएको समयमा परमेश्वरज्यू खुसी हुनुभएको छ। बच्चा जन्मेपछि झन झन ठुलो बलियो भएर बढ्यो भने खुसी हुन्छ। त्यसपछि बुबा आमालाई पनि सहायता गरेर आफूले गर्नुपर्ने कामहरू ठिकसँग गर्यो भने अति नै खुसी हुन्छ। हामीहरूको विश्वास झन झन बलियो भएर बढेको देख्नुभयो भने परमेश्वरज्यू खुसी हुन्छ। हामीहरूको मन विचार परिवर्तन गरेर सबै कामहरू परमेश्वरज्यूको वचन अनुसार गर्यो भने परमेश्वरज्यू अति नै खुसी हुन्छ। आफ्नो आत्माको उद्धार मुक्ति पाएको मान्छेले परमेश्वरज्यूको वचन अनुसार जिएन भने, आफ्नै मन परि जियो भने यस्तो मान्छेलाई परमेश्वरज्यूले प्रेम गर्नु भए तापनि तर उसँग परमेश्वरज्यू खुसी हुँदैन। आमा बुबाले भनेको कुरा नमानेको सन्तानलाई पनि आमा बुबाले प्रेम चाहिँ गर्छ, तर त्यस्तो सन्तानबाट खुसी पाउँदैन। हामीहरूले परमेश्वरज्यूले खुसी बनाउने काम गर्न सक्न पवित्र आत्माज्यूले भरिपूर्ण हुनुपर्छ। यसकारण हरेक समय पवित्र आत्माले भरिपूर्ण हुन चाहना गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ। हामीहरूभित्र परमेश्वरज्यू पवित्र आत्माज्यू हुनुहुन्छ। उहाँले हामीसँग रहनु भएर काम गरिदिनुहुन्छ। पवित्र आत्मा येशूज्यूको आत्मा हो। रोमीको पुस्तक 8:9 पदमा मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन भन्नुभएको छ। परमेश्वरज्यूको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू पापमै स्वभावमा होइन पवित्र आत्मामा हुन्छौ भन्नुभएको छ। परमेश्वरज्यूको आत्मा, ख्रीष्टको आत्मा, पवित्र आत्मा एउटै व्यक्ति हो।
पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरज्यू म भित्र बास गर्नुहुन्छ। प्रियहरू, यो सत्य कुरा हो। हामीहरूले आफ्नो आत्माको उद्धार मुक्ति पाएको छ, परमेश्वरज्यूको सन्तान भएको छ, पवित्र आत्माज्यू म भित्र बास गरिदिनु भएको छ। यो सबै अचम्मको काम हो। परमेश्वरज्यूको वचन मात्र सत्य तथ्य हो। अति नै ठुलो सत्य तथ्य भएको कारण धेरै मानिसहरूले विश्वास गर्न सकेको छैन। हामीहरूले परमेश्वरज्यूको वचन अनुसार विश्वास गरेको छ। अब विश्वासको परिणाम क्रिस्चियन जीवन ठिकसँग जिउन पाउँछ। पवित्र आत्माज्यू म भित्र बास गर्नुभएको छ भनेर ठिकसँग बुझेको मानिसको हृदयमा खुसी आनन्द प्रशस्तसँग भरेको हुन्छ। यसकारण परमेश्वरज्यूलाई खुसी बनाउने चाहना हृदयमा हुन्छ। परमेश्वरज्यूलाई खुसी हुने काम गर्छ। परमेश्वरज्यूलाई खुसी पार्ने इच्छा हामीहरूसँग पनि हुनुपर्छ। परमेश्वरज्यूबाट आफ्नो आत्माको उद्धार मुक्ति पाएको मानिसले सांसारिक शारीरिक कुराहरूको धनी हुने इच्छा गर्दैन। सांसारिक शारीरिक कुराहरूको नेता बनेर सांसारिक उच्च पद लिने इच्छा हुँदैन। संसारमा आफ्नो शारीरिक अभिलाषाहरू पूरा गर्ने इच्छा गर्दैन। यस्तो सबै कुराहरू चाँडै नष्ट हुने कुराहरू हो। यो संसार र त्यसका सबै अभिलाषाहरू नष्ट हुन्छन्, तर परमेश्वरज्यूको इच्छा पूरा गर्नेहरू चाहिँ अनन्तसम्म रहन्छ। परमेश्वरज्यूको इच्छा पूरा गर्ने मानिसहरू अनन्तसम्म रहन्छ। यसकारणले हामीहरू पनि परमेश्वरज्यूलाई खुसी बनाउने मानिस, येशूज्यू जस्तै मानिस हुनुपर्छ। अब नरकदेखि छुटकारा पाएको, आफ्नो आत्माको उद्धार मुक्ति पाएको हामीहरूले परमेश्वर पिताज्यूको पवित्र इच्छा अनुसार जिएर परमेश्वर पिताज्यूलाई खुसी बनाउनु पर्छ। रोमीको पुस्तक 15 अध्यायको 3 पदको वचनमा येशू ख्रिस्टले आफैले प्रसन्न पार्नु भएन भन्नुभएको छ। येशू प्रभुज्यूले यो संसारमा आउनु भएर आफैलाई खुसी पार्ने काम गर्नुभएको थिएन। कुनै पनि काम आफैलाई खुसी पार्नको लागि गर्नुभएको थिएन। किन यसरी गर्नुभएको थियो भने परमेश्वर पिताज्यूलाई मात्र खुसी पार्नको लागि यसरी गर्नुभएको थियो। परमेश्वर पिताज्यूलाई खुसी हुने काम गर्नको लागि यसरी गर्नुभएको थियो। यो काम पापीहरूलाई नरकबाट उद्धार गर्ने काम हो। सबै कामहरू परमेश्वरज्यूलाई मात्रै खुसी हुने काम, मानिसहरूलाई नरकबाट उद्धार गर्ने काम येशूज्यूले गर्नुभएको छ। परमेश्वर पिताज्यूलाई खुसी बनाउने काम र पापी मानिसहरूलाई खुसी बनाउने काम येशूज्यूले गरिदिनु भएको छ। येशूज्यूले आफैलाई खुसी पार्ने काम गर्नुभएको थिएन। हामीहरूलाई पनि प्रभुज्यूलाई मन पर्ने कुरा के हो सो सिक्ने कोसिस गर भनेर एफिसीको पुस्तक 5 को 10 पदमा भन्नुभएको छ। मानिसहरू धेरैजनाले परमेश्वर पिताज्यूलाई होइन आफैलाई खुसी पार्न जिउँदैछन्। परमेश्वरज्यूको होइन आफ्नो इच्छा पूरा गर्न जिइरहेको छ। परमेश्वरज्यूको इच्छा सबैभन्दा पहिला पूरा गर्यो भने त्यसपछि परमेश्वरज्यूको दयाले उपकारले हामीहरूले स्वर्गीय अनन्तको खुसी आनन्द पाउँछ। हामीहरूले स्वर्गीय खुसी आनन्दको उपभोग गरेर जिउन पाउँछ। 1 कोरिन्थीको पुस्तक 7 अध्यायमा हेर्नुभयो भने अविवाहित कन्याले कसरी प्रभुलाई खुसी पारौँ भनेर प्रभुकै कुरामा फिक्री गर्छ, तर विवाह गरेपछि चाहिँ कसरी आफ्नो पतिलाई खुसी पारौँ भनेर आफ्नो पतिको फिक्री गर्छ भन्नुभएको छन्। विवाह नगरेको पुरुषले कसरी प्रभुज्यूलाई मात्र खुसी पारौँ भनेर फिक्री गरेको हुन्छ, तर विवाह गरेपछि चाहिँ कसरी मेरो पत्नीलाई खुसी पारौँ भनेर पत्नीको फिक्री गर्छ भन्नुभएको छन्। पावल प्रेरितले यो कुरा पाप गराउन होइन पाप गर्नबाट जोगाउन भन्नुभएको छ। प्रभुज्यूलाई मात्र खुसी पार्नुपर्छ भनेको कुराले बुबा आमालाई, छोराछोरीहरूलाई, पति पत्नीलाई खुसी पार्नु हुँदैन भनेको कुरा गर्नुभएको होइन। परमेश्वरज्यूलाई मात्र खुसी पार्ने मानिसले मात्र बुबा आमा, छोराछोरीहरू, पति पत्नीलाई पनि खुसी पार्न सक्छ। प्रभुज्यूलाई खुसी पार्ने मानिसले मात्र आफ्नो बुबा आमा, छोराछोरीलाई, पति पत्नीलाई खुसी बनाउन सक्छ।
प्रभुजीलाई खुसी पार्ने मानिसहरूलाई प्रभुजीले यस्तो कुरा दिनुहुन्छ। हामीहरूले हरेक समय, दिन रातमा, सबै समयमा, सबै कामले हाम्रो प्रभुजीलाई मात्र खुसी बनाउने चाहना हाम्रो हुनुपर्छ। 1 कोरिन्थीको पुस्तक 6:19 र 20 पदको वचनमा, तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरजीको महिमा गर भन्नुभएको छ। मेरो शरीर र मेरो आत्मा यसु प्रभुजीको पवित्र र अनमोल रगतले किन्नु भएको छ। यसकारण म स्वयं अब मेरो होइन, मेरो शरीर र मेरो आत्मा यसुजीको पवित्र र अनमोल रगतले किन्नु भएको कारण 1 कोरिन्थीको पुस्तक 7:23 पदमा हेर्नुभयो भने, तिमीहरूलाई मोल तिरेर किनिएको छ, यसकारण मानिसको कमरा नबन भन्नुभएको छ। गलातीको पुस्तक 1:10 पदमा, यदि मैले मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म येशू ख्रीष्टको दास हुने थिएन भनेर पाउल प्रेरितले भन्नुभएको छ। प्रभुजीलाई खुसी पार्यो भने मात्र अर्को मानिसहरूले पनि हामीहरूलाई पछ्याउँछ। प्रभुजीलाई भन्दा मानिसहरूलाई खुसी पार्न खोज्यो भने यो मानिस येशू ख्रीष्टको दास हुँदैन। येशू ख्रीष्टले आफ्नो पवित्र र अनमोल रगतले किन्नु भएको छ, यसकारण मानिसलाई खुसी पार्न मानिसको दास हुनु हुँदैन। दासले आफ्नो मालिकलाई खुसी पार्नु पर्छ। पाउल प्रेरितले येशू ख्रीष्टलाई खुसी पार्नको लागि सधैँ प्रयास गर्नुभएको थियो। यसकारण रोमीको पुस्तक 14:9 पदमा, चाहे म बाँचौँ चाहे म मरौँ, यो संसारमा बाँच्नु परे पनि मर्नु परे पनि प्रभुज्यूलाई मात्र खुसी पार्न प्रयत्न गर्छु भनेर पाउल प्रेरितले भन्नुभएको छ। पाउल प्रेरितले सुत्ने समयमा पनि उठ्ने समयमा पनि बाँच्नु परे पनि मर्नु परे तापनि जसरी भए पनि प्रभुज्यूलाई मात्र खुसी पार्ने निर्णय गर्नुभएको थियो। फिलिपीको पुस्तक 1:20 पदको वचनमा हेर्नुभयो भने, मेरो उत्कट प्रतीक्षा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ। र सधैँ चाहिँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा भन्नुभएको छ। पाउल प्रेरितलाई रोमको जेलमा राखेको थियो। अब अदालतमा फैसलाको समय नजिक भएको थियो। अदालतको फैसलाले जीवित राख्छ अथवा मार्छ, यो कुरा अब नजिक भएको थियो। रोमको अदालतले मलाई जीवित राखे पनि अथवा मृत्यु दण्डको फैसला दिए पनि मलाई जे गरे पनि मेरो शरीरले ख्रीष्टको सम्मानित गर्नेछु भन्नुभएको छ। जेलमा थुने तापनि जेलभित्र पनि सुसमाचार प्रचार गर्नुभएको थियो। न्यायाधीशको अगाडि पनि सुसमाचार प्रचार गर्नुभएको थियो। जसरी भए पनि येशू ख्रीष्टलाई मात्रै सम्मानित गर्न, येशू ख्रीष्टलाई मात्र खुसी बनाउन पाउल प्रेरितले हरेक समय चाहना गर्नुभएको थियो, काम गर्नुभएको थियो। पावल प्रेरित जस्तो मानिसले मात्र यसरी गर्न सक्छ। हामी जस्तो मानिसले यसरी जिउन सक्दैन भन्ने गलत विचार गरेको मानिसहरू धेरै छन्। हामीहरूले पनि पावल प्रेरितले जस्तै आफ्नो आत्माको उद्धार मुक्ति पाएको छ। हामीहरू पनि पावल प्रेरित जस्तै परमेश्वरजीको सन्तान भएको छ। वरदानहरू फरक फरक भए तापनि एउटै विश्वास, एउटै आशा, एउटै मन हुनुपर्छ। हामीहरू पाउल पत्रुस हुन नसके तापनि उहाँहरूको जस्तै एउटै मन हुनुपर्छ। फिलिपीको पुस्तक 2:5 पदमा हेर्नुभयो भने, तिमीहरूमा पनि यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो भन्नुभएको छ। हामीहरूले पनि येशू ख्रीष्टको प्रेम पाएको छ, येशू प्रभुज्यूको जीवन पाएको छ, येशू प्रभुज्यूको आत्मा पाएको छ। यसकारण येशू प्रभुज्यूको जस्तै मन हुनुपर्छ। हाम्रो मन येशू प्रभुज्यूको जस्तै मन हुनुपर्छ। 1 यूहन्नाको पुस्तक 2:6 पदको वचनमा हेर्नुभयो भने, उहाँमा रहन्छु भन्ने व्यक्तिले उहाँको चाल अनुसार चल्नुपर्छ भन्नुभएको छ। म प्रभुज्यूमा छु अनि प्रभुज्यू ममा हुनुहुन्छ भन्ने मानिसले प्रभुज्यूले जस्तै जिउनु पर्छ। येशू प्रभुज्यूले परमेश्वर पिताज्यूलाई खुसी पार्नु भएको जस्तै
हामीहरूले पनि परमेश्वर पिताज्यूलाई खुसी पार्नुपर्छ। विचार नगरिकन जिउनु हुँदैन। आफ्नो आँखाले देखेको कुराहरूलाई पछ्याएर आफ्नो मन परी हामीहरू जिउनु हुँदैन। हामीहरूको विश्वास निश्चित हुनुपर्छ, आशा निश्चित हुनुपर्छ, आफ्नो मूल्य र महत्त्व निश्चित हुनुपर्छ, उद्देश्य निश्चित हुनुपर्छ। निश्चित भएकोहरू जस्तो सुकै परिस्थिति भए तापनि निशानातिर अगाडि बढ्नुपर्छ। प्रभुज्यू सँगै हुनुभएको कारण डराउनु हुँदैन। समुद्रमा छालको कारण जहाज नष्ट हुन लागेको समयमा येशूज्यूले छालमाथि हिँडेर गएर चेलाहरूलाई सहायता गरिदिनु भएको जस्तै हामीहरूलाई पनि सहायता गरिदिनको लागि येशू प्रभुज्यू हामीहरू कहाँ आइदिनुहुन्छ। हरेक समय हामी कहाँ येशूज्यू आउनुहुन्छ। आफ्नो आत्मिक उद्धार मुक्ति लिएको मानिसहरूलाई म तिमीहरूमा अनि तिमीहरू ममा छौ भनेर जान भन्नुभएको छ। यूहन्नको सुसमाचार 14:20 पदमा हेर्नुभयो भने तिमीहरू ममा र म तिमीहरूमा छु भनी तिमीहरूले जान्ने छौ भन्नुभएको छ। प्रभुज्यू म सँगै हुनुहुन्छ, म पनि प्रभुज्यूमा छु। यसकारण कुनै पनि कुराको चिन्ता फिक्री हुँदैन। सांसारिक शारीरिक जीवनको चिन्ता फिक्री हुँदैन। परमेश्वरज्यू नै हाम्रो पक्षमा हुनुहुन्छ भने कसले हाम्रो विरोध गर्न सक्छ? कसले हामीहरूलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्छ? कसैले पनि हामीहरूलाई अलग गर्न सक्दैन। यो कुरा हामीहरूले हरेक समय विश्वास गर्नुपर्छ। येशू प्रभुज्यू हामीहरूसँगै हुनुहुन्छ। यो कुराहरूलाई विश्वास गर्नै पर्छ। यस्तो मान्छेले शरीरको संसारको चिन्ता फिक्री गर्नु पर्दैन। प्रभुज्यू सँगै हुनुभयो भने गाउँ पहाड उजाड सबै ठाउँ स्वर्ग हुन्छ। मेरो प्रभुज्यू हुनुभएको हरेक ठाउँमा स्वर्ग हुन्छ। प्रभुज्यू हुनुभएको ठाउँ सधैँ स्वर्ग हुन्छ। प्रभुज्यू नभएको ठाउँ सबै नरक हो। धन सम्पत्ति मान सम्मान सबै कुराहरू भए तापनि प्रभुज्यू हुनुहुन्न भने सबै कुराहरू व्यर्थ हो। केही पनि कुराहरू नभए तापनि येशू प्रभुज्यू मात्रै सँगै हुनुभयो भने म सन्तुष्ट हुन सक्छ। 1 कोरिन्थीको पुस्तक 10:31 पदमा तिमीहरूले चाहे खाओ चाहे पियो जे सुकै गर यो सबै परमेश्वरज्यूको महिमाका लागि गर भन्नुभएको छ। हामीहरूले काम गर्छौँ, अध्ययन गर्छौँ, पैसा कमाउँछौँ, खान्छौँ, पिउँछौँ, विवाह गर्छौँ, जे पनि गर्छौँ सबै कामहरू परमेश्वरज्यूको महिमाको लागि गर भन्नुभएको छ। हामीहरूले खाने पिउने जे सुकै कामहरू गरे पनि परमेश्वर पिताज्यूको महिमा हुने काम मात्रै गर्नुपर्छ। परमेश्वरज्यूको महिमाको लागि गरेको सबै कामले परमेश्वरज्यूलाई खुसी बनाउँछ। परमेश्वरज्यूको महिमा नहुने सबै कामहरू पाप हो। सबै मानिसले पाप गरेको छ, यसकारण परमेश्वरज्यूको महिमाबाट चुकेको छ भन्नुभएको छ। परमेश्वरज्यूको महिमा हुने काम असल काम हो। परमेश्वरज्यूको महिमा नहुने कामहरू सबै पाप हो, खराब हो, खेर जान्छ। आत्मिक उद्धार मुक्ति पाएको क्रिस्चियनहरूले सबै कुराहरूमा स्थिरता हुनुपर्छ, शान्ति हुनुपर्छ, निश्चित हुनुपर्छ, सबै काम कुराहरूलाई छुट्याउन सक्नुपर्छ। मन परी जदाभावी जीवन जिउनु हुँदैन। येशू एउटा उच्च डाँडामा जानु भएर परिवर्तन हुनुभएको थियो। पत्रुस, याकुब र यूहन्नाले परिवर्तन हुनुभएको येशूज्यूलाई देखेको थियो। येशूज्यूको चेहरा सूर्य चम्किएको थियो, वस्त्र हिउँ जस्तै सेतो भएको थियो। मोसा र एलिया अगमवक्ताले येशूज्यूसँग कुरा गरिरहनु भएको देखेको थियो। अचम्मको दृश्य देखेको थियो। चेलाहरू यस्तो दृश्य देखेर अचम्म भइरहेको थियो। सपना हो कि विपना हो, अचम्म भइरहेको थियो। पत्रुसले चाहिँ के बोल्नु पर्ने हो
थाहा नभएको कारण यो स्वर्ग हो, यहाँ बस्यो भने राम्रो हुन्छ, म यहाँ 3वटा वासस्थान बनाउँछु, एउटा प्रभुजीको लागि, एउटा मोसाको लागि, एउटा एलियाको लागि भनेको थियो। यसकारण बादलबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, तिमीहरूले यिनको कुरा सुन भन्नुभएको थियो। मत्तीको सुसमाचार 17को 5 पदमा यिनी मेरा प्रिय पुत्र हुन्, तिमीहरूले यिनको कुरा सुन भन्नुभएको छ। येशूज्यू परमेश्वरज्यूलाई खुसी पार्ने परमेश्वरज्यूको प्रिय पुत्र थियो। हामीहरूले पनि परमेश्वरज्यूलाई खुसी पार्नुपर्छ। हामीहरूले येशूज्यूबाट परमेश्वरज्यूको प्रेम पाएको छ। अब हामीहरूले येशू प्रभुज्यूको माध्यमबाट परमेश्वर पिताज्यूलाई खुसी पार्नुपर्छ। यसकारण येशूजीले भन्नुभएको कुरा सुनेर बुझेर आज्ञाकारी भयो भने यो कुराले परमेश्वरज्यू खुसी हुन्छ। हामीहरूले परमेश्वरज्यूको अनुग्रहबाट आफ्नो आत्माको उद्धार मुक्ति पाएको छ। परमेश्वरज्यूको सन्तान भएको छ। पवित्र आत्माज्यू म भित्र वास गर्नुभएको छ। अब हामीहरूले सुत्दा उठ्दा हरेक समय सबै कामले परमेश्वर पिताज्यूलाई खुसी बनाउनु पर्छ। हरेक समय यो कुरालाई सबैजनाले ध्यान दिनुपर्छ। हिब्रूको पुस्तक 11 अध्यायको 4 र 5 पदको वचनलाई सँगै पढ्नेछौँ। हिब्रूको पुस्तक 11 अध्यायको 4 र 5 पदको वचनलाई सँगै पढ्नेछौँ। हिब्रू 11 को 4 र 5 पदको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहण योग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानु भएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो। विश्वासद्वारा धर्मी भएको पहिलो व्यक्ति हाबिल हो। त्यसपछि विश्वासद्वारा धर्मी भएको व्यक्ति हनोक भएको थियो। विश्वासद्वारा हनोकलाई मृत्यु नचाखी स्वर्गमा उठाइ लानु भएको थियो। उत्पत्तिको पुस्तक 3 अध्यायमा आदमले पाप गरेपछि आदमबाट जन्मेको छोराहरू यति वर्षसम्म बाँचेर मर्यो, यति वर्षसम्म बाँचेर मर्यो भनेर निरन्तर भनेको छ। तर उत्पत्तिको पुस्तक 5 अध्यायको 24 पदमा हनोकले 300 वर्षसम्म परमेश्वरज्यूको साथसाथै हिँड्नु भएको थियो। त्यसपछि परमेश्वरज्यूले हनोकलाई उठाइ लानुभयो भन्नुभएको छ। हनोकलाई जिउँदै परमेश्वरज्यूले स्वर्गमा उठाइ लानु भएको थियो। नमरिकन जिउँदै स्वर्गमा गएको मानिसहरू हनोक र एलिया हो। हनोक र एलियालाई मानव इतिहासमा जिउँदै स्वर्गमा लानु भएको छ। हनोकलाई नोआको समयमा जल प्रलयको इन्साफ हुनुभन्दा अगाडि जिउँदै स्वर्गमा उठाइ लानु भएको थियो। यो संसारलाई अन्त्यको समयमा आगोले इन्साफ गर्नुभन्दा अगाडि आत्माको उद्धार मुक्ति लिएको क्रिस्चियनहरूलाई स्थानान्तर गर्नुहुने कुरा हनोकद्वारा अगाडि नै देखाइदिनु भएको छ। आफ्नो आत्माको उद्धार मुक्ति पाएको मानिसले परमेश्वरज्यूसँगै जिएर परमेश्वरज्यूले खुसी बनाएर स्वर्गमा जानुपर्ने कुरा हनोकले उदाहरण देखाइदिनु भएको छ। हनोकलाई परमेश्वरज्यूले जिउँदै स्वर्गमा उठाइ लानु भएको छ। हनोकले स्वर्गमा जानुभन्दा अगाडि परमेश्वरज्यूलाई खुसी पारेको कुराको पुष्टि भएको थियो। हनोक स्थानान्तर हुनुभन्दा अगाडि परमेश्वरज्यूबाट हनोकले पुष्टि पाएको थियो। परमेश्वरज्यूलाई खुसी पार्ने मानिस भनेर
पुष्टि पाएको थियो। हामीहरूले पनि हाबिलले जस्तै विश्वासद्वारा धर्मी हुन पाएको छ। अब परमेश्वरज्यूलाई खुसी पार्ने मानिस हुनुपर्छ। विश्वासद्वारा भन्नुभएको छ, परमेश्वरज्यू हामीहरू सँगै हुनुहुन्छ भनेर विश्वास गर्नुपर्छ। परमेश्वरज्यूको पवित्र इच्छा अनुसार जियो भने परमेश्वरज्यूलाई खुसी पार्ने मानिस भनेर पनि पुष्टि पाउँछ। हामीले पनि हनोकले जस्तै स्वर्गमा उठाइ लगिनुभन्दा अगाडि परमेश्वरज्यूलाई खुसी पार्ने मानिस भनेर पुष्टि पाउने मानिस हुनुपर्छ। आफ्नो आत्माको उद्धार मुक्ति लिएको मानिसले परमेश्वरज्यूको सन्तान भनेर पुष्टि पाएको छ। परमेश्वरज्यूबाट धर्मी ठहरिएको भनेर पनि पुष्टि पाएको छ। अब परमेश्वरज्यू कहाँ स्वर्गमा जानुभन्दा अगाडि परमेश्वरज्यूलाई खुसी पारेको मान्छे भनेर पुष्टि पनि गर्नुपर्छ। अब यसो प्रभुज्यूको आगमन कुनै पनि समय हुन सक्छ, अति नै नजिक भइसकेको छ। परमेश्वरज्यूले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटो म उहाँलाई के चढाउँ भन्नुभएको छ। परमेश्वरज्यूलाई खुसी पार्ने जीवन परमेश्वरज्यूको उपकारको ऋण तिर्ने जीवन हो। रोमीको पुस्तक 14:7, 8, 9 पदको वचनमा हेर्नुभयो भने हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुज्यूकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुज्यूकै निम्ति मर्छौँ। चाहे हामी बाँचौँ चाहे हामी मरौँ हामी प्रभुज्यूकै हौँ भन्नुभएको छ। आत्माको उद्धार मुक्ति पाएको मानिसले आफ्नो निम्ति बाँच्दैन, यो कुरा ठिक हो। हामीहरू पनि आफ्नो निम्ति बाँच्नु हुँदैन। आफ्नो निम्ति बाँच्ने मानिस गलत कुरा बुझेको मानिस हो। आफ्नै निम्ति मर्दैनौ भन्नुभएको छ। आफ्नै निम्ति बाँच्ने र मर्ने मानिस अति नै दयानीय मानिस हुन्छ। त्यस्तो जीवनले कुनै पनि मूल्य र महत्त्व पाउँदैन। हामीहरू बाँचे पनि मर्नु परे पनि प्रभुजीको लागि जिउनु पर्छ, मर्नु पर्छ। किनभने बाँचे पनि मरे पनि हामीहरू प्रभुजीकै हो। हामीहरूले खाए पनि पिए पनि हामीले जे सुकै गरे पनि सबै कामले परमेश्वरज्यूको मात्रै महिमा हुने काम गर्नुपर्छ। परमेश्वरज्यूलाई मात्रै खुसी पार्नुपर्छ। प्रभुज्यूलाई मात्रै खुसी पार्नुपर्छ। प्रभुज्यू खुसी नहुने कुरा हामीहरूलाई गर्न मन लागे तापनि गर्नु हुँदैन। अनि प्रभुज्यूलाई खुसी हुने कुरा हामीहरूलाई मन नलागे पनि हामीहरूले गर्नै पर्छ। मेरो शरीर स्वयं मेरो आफ्नो होइन। आफ्नै निम्ति बाँच्ने र मर्ने अधिकार हामीहरूलाई दिनुभएको छैन। बाँचे पनि मरे पनि प्रभुज्यूकै लागि जिउनु पर्छ। म मरे पनि बाँचे पनि प्रभुज्यूकै हो। हामीहरू बाँचे पनि मरे पनि प्रभुज्यूकै हो। दासलाई मालिकले महँगो मोल तिरेर किनेको कारण दासको आफ्नो इच्छा हुँदैन, आफ्नो योजना हुँदैन, आफ्नो मन परी हुँदैन। मालिकले भनेको सबै कुरा दासले पालना गर्नुपर्छ, किनभने ऊ दास हो। आज्ञा गरेको सबै काम गरेपछि शाबास दिए पनि नदिए पनि चुपचापसँग जिउनु पर्छ। म दास हुँ, मलाई गर भन्नुको काम मात्रै मैले गरेको हुँ, मेरो कर्तव्य पूरा गरेको मात्रै हुँ भन्नुपर्छ। लुकाको सुसमाचार 17:7-10 पदको वचनमा यो कुराहरू भन्नुभएको छ। प्रभुज्यूले हामीहरूलाई अमूल्य मोल तिरेर किन्नु भएको छ। परमेश्वरजीले हामीहरूलाई दुःख दिनको लागि होइन, अति नै ठुलो महान महिमा दिनको लागि अनमोल रगतले किन्नु भएको छ। यदि हामीले परमेश्वरजीले खुसी पार्यो भने परमेश्वरजीले हामीहरूलाई झन् ठुलो खुसी पार्नुहुन्छ। हामीहरूले परमेश्वरजीले खुसी पार्नको लागि हामीहरू परमेश्वरज्यूसँग खुसी हुनुपर्छ। परमेश्वरज्यूले हामीहरूलाई खुसी पार्नु भएको छ। 1 पत्रुसको पुस्तक 1:8 र 9 पदको वचनमा हेर्नुभयो भने हामीहरूले येशू ख्रीष्टलाई विश्वास गरेर अवर्णनीय र गौरवमय आनन्द पाएको छ। हामीहरूले विश्वासको प्रतिफल स्वरूप आफ्नो आत्माको मुक्ति पाएको छ भन्नुभएको छन्। परमेश्वरज्यूले येशूज्यूले
हामीहरूको आत्मालाई नरकबाट उद्धार गरिदिनु भएको छ। यसकारण हामीहरूसँग अवर्णनीय गौरवमय आनन्द छ। नरकको दण्डबाट आफ्नो आत्माको उद्धार मुक्ति पायो भने अवर्णनीय गौरवमय खुसी आनन्द पाउँछ। मैले 1962 साल 10 महिना 30 तारिक बेलुकी परमेश्वरजीको महान अनुग्रह उपकार बुझेर सत्यतामा विश्वास गरेर नरकको दण्डबाट मेरो आत्माको उद्धार मुक्ति पाएको छ। त्यो दिन मेरो आत्माको उद्धार मुक्ति पाएको दिन खुसी भएर नाच्दै घरमा गएको छु। मेरो हृदयमा भएको चिन्ता फिक्री अशान्ति नष्ट भएको छ। परमेश्वरजीको थोमा येशू ख्रीष्टको पवित्र अनमोल रगतले सबै पाप क्षमा पायो, नरकको दण्डबाट छुटकारा पायो, स्वर्गीय शान्ति पायो, खुसी आनन्द पायो भन्दै भजन गाउँदै घरमा गएको थियो। अझै पनि यो मन उस्तै नै छ। परमेश्वरजीको महान अनुग्रहलाई उपकारलाई सत्यतामा बुझेर विश्वास गरेर आत्माको उद्धार मुक्ति पाएको छु। अब म जहिले मरे पनि जसरी मरे पनि स्वर्गमा जान पाउने निश्चित पाएको छु। हबकुकको पुस्तक 3:17-18 पदको वचनमा हेर्नुभयो भने चाहे अन्जिरको रुखमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तु रहेनन् भने पनि म परमप्रभुको उद्धारमा रमाहट गर्नेछु भन्नुभएको छ। अन्जिरको रुखबाट, दाखको बोटबाट, जैतुन रुखबाट, खेतबाट, गोठबाट केही पनि नपाए तापनि मलाई नरकको दण्डबाट उद्धार गर्नुभएको मेरो प्रभुज्यू परमेश्वरज्यूसँग रमाहट गर्न सक्छु भन्नुभएको छ। यो वर्तमान संसारको सबै कुराहरू अब चाँडै नै नष्ट हुन्छ भन्नुभएको छ। यो संसारको कुराहरूले हामीहरूलाई अनन्तको खुसी आनन्द दिन सक्दैन। परमेश्वरज्यूले येशू प्रभुज्यूले दिनुभएको अनुग्रह उपकार आफ्नो आत्माको उद्धार मुक्ति लिएको मानिसले मात्रै परमेश्वरज्यूलाई खुसी पार्न सक्छ। संसारिक शारीरिक कुराहरूले खुसी हुन चाहने मानिसहरूले परमेश्वरज्यूलाई खुसी बनाउन सक्दैन। आफ्नो आत्माको उद्धार मुक्ति पाएको मानिसहरूले अब बाँकी जीवनले प्रभुज्यू खुसी हुने कुरा खोज्नु पर्छ, सिक्नु पर्छ अनि प्रभुज्यूलाई मात्रै खुसी बनाउनु पर्छ। यो कुरालाई हरेक समय ध्यान दिनुपर्छ। 1 थेसलोनिकीको पुस्तक 4:1 पदलाई सँगै पढ्नेछौँ। 1 थेसलोनिकी 4:1 पदको वचन सँगै पढ्नेछौँ। चारको 1 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। अन्त्यमा भाइहरू, प्रभु येशूमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौँ र अर्थी दिन्छौँ कि तिमीहरूले कसरी जिउनु र परमेश्वरलाई प्रसन्न तुल्याउनु पर्छ भन्ने तिमीहरूले हामीबाट सिक्यौँ र त्यसो गर्दै पनि छौ। त्यसैमा तिमीहरू झन बढ्दै जाऊ। पाउल प्रेरितले थेसलोनिकीका दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै सुसमाचार प्रचार गर्नुभएको थियो। परमेश्वरज्यूको प्रेम, परमेश्वरज्यूको अनुग्रह प्रचार गर्नुभएको थियो। सतावट धेरै भएको थियो, तर उनीहरूले खुसी आनन्दको साथ सुसमाचार सुनेर विश्वास गर्नुभएको थियो। अनि क्रिस्चियनहरूले परमेश्वरज्यूलाई खुसी बनाउने तरिका पनि सिकाइदिनु भएको थियो। यसकारण थेसलोनिकीका विश्वासीहरूले परमेश्वरज्यूलाई खुसी पार्ने जीवन जिउँदै थियो। 1 थेसलोनिकीको पुस्तक 2:13 पदको वचनमा हेर्नुभयो भने हामीहरूले तिमीहरूलाई परमेश्वरज्यूको वचन सुनायौँ। तिमीहरूले मानिसको वचन जस्तै होइन, तर परमेश्वरज्यूको वचन जस्तै ग्रहण गर्यौ, जुन वचनले विश्वासीहरूमा काम गर्दछौ भन्नुभएको छ। पाउल प्रेरितले सिकाएको वचन अनुसार थेसलोनिकीको विश्वासीहरूले मानिसको वचन होइन, परमेश्वरज्यूको वचन हो भनेर ग्रहण गरेको थियो र त्यसरी काम गर्दै थियो। यसकारणले वचनले उनीहरूमा काम गरेको थियो। उनीहरूले असल क्रिस्चियन जीवन जिएर असल नमुना देखाउनु भएको थियो अनि यो कुरा त्यो क्षेत्रका मानिसहरूले देखेको थियो। उनीहरूले विश्वास गरेको वचनले उनीहरूमा काम गरेको थियो। थेसलोनिकीका मानिसहरूले पाउल प्रेरितले प्रचार गर्नुभएको परमेश्वरज्यूको वचनलाई
परमेश्वरजीको वचन हो भनेर ग्रहण गर्नुभएको थियो। ठुलो सतावट, दुःख, कष्ट भए तापनि खुसी आनन्दसँग येशू ख्रीष्टलाई विश्वास गरेको थियो। पाउल प्रेरित र अग्रज विश्वासीहरूको अनुकरण गर्न अति नै प्रयत्न गरेको थियो। थेसलोनिकी मण्डली सबै मण्डलीहरूको असल नमुना मण्डली भएको थियो। थेसलोनिकी मण्डलीले गरेको असल काम त्यो क्षेत्रको सबै ठाउँमा फैलिएको थियो। उनीहरू गरिब थियो, तर यरुशलेमको दाजुभाइ दिदीबहिनीहरूलाई सहायता गर्नको लागि उहाँहरूले गरिबीबाट पनि औकात भन्दा पनि धेरै प्रशस्तसँग सहायता गर्नुभएको थियो। सतावट, दुःख, कष्ट भए तापनि सुसमाचार सुनेर येशू प्रभुज्यूलाई विश्वास गरेको थियो। गरिब भए तापनि औकात भन्दा पनि झन् धेरै भेटी दिएर सहायता गर्नुभएको थियो। थेसलोनिकी मण्डली काम गर्ने मण्डली थियो। परमेश्वरज्यूलाई खुसी पार्ने जीवन जिउन सिक्यौं, अहिले जिउँदैछौँ। अब झन् बढ्दै जाऊ भन्नुभएको छ। अब भयो, अब नगर भन्नुभएको छैन। अहिले गरेको जस्तै झन् अझै धेरै गर्दै जाऊ, बढ्दै जाऊ भन्नुभएको छ। हामीहरूले प्रभुज्यूलाई खुसी बनाउन यति मात्रै गरे पनि हुन्छ भनेर विचार गर्नु हुँदैन। प्रभुज्यूको अगाडि खडा हुने समयसम्म, हाम्रो जीवनको अन्तिम क्षणसम्म झन् बढ्नुपर्छ, बलियो हुनुपर्छ। यो संसारमा जिउने जीवनको अन्तिम समयसम्म निरन्तर झन् बलियो भएर बढ्नुपर्छ। जसरी भए पनि प्रत्येक दिन प्रभुज्यूलाई मात्रै खुसी बनाउन प्रयत्न गर्नुपर्छ। प्रयत्न गर्यो भने पाउँछ, सक्छ, हुन्छ। नरकमा जानुपर्ने पापीहरूलाई नरकको दण्डबाट छुटकारा पाउने गरी विश्वास गर्न सक्ने गरी सुसमाचार सुनायो भने प्रभुज्यू खुसी हुन्छ। एउटा पापीले पश्चाताप गर्न सक्ने गरी प्रचार गर्यो भने 79 धर्मीसँग भन्दा झन् खुसी हुन्छ भन्नुभएको छ। लुकाको सुसमाचार 15:10 वचनमा हेर्नुभयो भने पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा परमेश्वरज्यू र स्वर्गदूतहरू आनन्द हुन्छ भन्नुभएको छ। पापीले पश्चाताप गरेर आफ्नो आत्माको उद्धार मुक्ति लियो भने परमेश्वरज्यू सबैभन्दा खुसी हुन्छ। स्वर्गमा भोज पनि हुन्छ। पापीले पश्चाताप गरेर आफ्नो आत्माको उद्धार मुक्ति लिएर परमेश्वरज्यू कहाँ फर्केर गयो भने स्वर्गमा परमेश्वरज्यू र स्वर्गदूतहरू अति नै खुसी र आनन्द हुन्छ। परमेश्वरज्यूको महिमा, स्तुति, प्रशंसा, आदर हुन्छ। स्वर्गमा स्वर्गीय भोज पनि हुन्छ। यसकारण हामीहरू पनि खुसी हुन्छ, आनन्द हुन्छ। संसारको जुनसुकै ठाउँको मानिस भए तापनि पश्चाताप गरेर आफ्नो आत्माको उद्धार मुक्ति लियो भन्ने कुरा सुन्न पायो भने हामीहरूलाई पनि धेरै खुसी आनन्द हुन्छ, धन्यवादी हुन्छ। आत्माको उद्धार मुक्ति पाएको कमजोर दाजुभाइ दिदीबहिनीहरूलाई हामीहरूले सहायता गरिदिनु पर्छ। यसरी काम गर्यो भने परमेश्वरज्यू खुसी हुन्छ। एक कप पानी दियो भने त्यसको पनि परमेश्वरज्यूले इनाम दिन्छु भन्नुभएको छ। जसले भोकाएकोहरूलाई, तिर्खाएकोहरूलाई, परदेशीहरूलाई, नाङ्गोहरूलाई, बिरामीहरूलाई सहायता गर्छ, त्यसले मलाई नै गरेको हो भन्नुभएको छ। परमेश्वरज्यूलाई खुसी बनाउन सक्ने कामहरू खोजेर गर्यो भने धेरै छ। मण्डलीमा सानोभन्दा सानो काम गर्यो भने पनि परमेश्वरज्यू अति नै खुसी हुन्छ। मानिसहरूले देखे पनि नदेखे पनि मैले गर्नुपर्ने काम गर्यो भने राम्रो हुन्छ। परमेश्वरज्यू खुसी हुन्छ। हामीहरूले मानिसहरूलाई देखाउनको लागि, मानिसहरूलाई खुसी बनाउनको लागि होइन, परमेश्वरज्यूको लागि काम गर्नुपर्छ। सबैभन्दा पहिला परमेश्वरज्यूलाई खुसी बनाउन सबै कामहरू गर्नुपर्छ। मर्नु परे तापनि, बाँच्नु परे तापनि सबै दुःख, कष्ट, परिश्रम प्रभुज्यूलाई खुसी बनाउन, प्रभुज्यूको महिमाको लागि गर्नुपर्छ। यसरी जिउनुपर्छ। म बाँचेर प्रभुज्यूको महिमा हुन्छ भने बाँच्नुपर्छ। म मरिदिएर प्रभुज्यूको महिमा हुन्छ भने मरिदिन पनि तयार हुनुपर्छ। हामीहरू सबैजना हरेक समय प्रभुज्यूको मात्रै महिमा, खुसीको लागि जिउनुपर्छ। उत्पत्तिको पुस्तक 5:22-23 वचनलाई सँगै पढ्नेछौँ। उत्पत्तिको पुस्तक 5:22देखि 24 वचनलाई सँगै पढ्नेछौँ।
उत्पत्तिको पुस्तक 5 को 22 देखि 24 पदको वचन सबैजनाले खोल्नुहोस्। उत्पत्तिको पुस्तक 5 अध्यायको 22 देखि 24 पदको वचन सबैजनाले खोल्नुहोस्, सँगै पढ्नेछौँ। सँगै पढौँ। मतुसेला जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथसाथै हिँड्दै रहे। उनका अरू छोराछोरीहरू जन्मे। हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथसाथै हिँड्थे अनि उनी अलग भए, किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो। यो कुरा जल प्रलयको घटनाभन्दा अगाडिको कुरा हो। त्यो समय मानिसहरू लामो समयसम्म बाँचेको थियो। हनोकले सबैभन्दा लामो समयसम्म बाँचेको मतुसेलालाई जन्माएर 300 वर्षसम्म परमेश्वरजीको साथ हिँडेको थियो। हनोकले विवाह गरेर छोराछोरीहरू जन्माएको थियो। पारिवारिक जीवन जिएर परमेश्वरजीको साथसाथै 300 वर्षसम्म जिउनु भएको थियो। हनोकले एक्लो जीवन, वैरागी जीवन जिउनु भएको थिएन। 300 वर्षसम्म परमेश्वरजीको साथसाथै हिँड्दै रहे अनि उनले अरू छोराछोरीहरू जन्माए भन्नुभएको छ। हनोकले आफ्नो पारिवारिक जीवन ठिकसँग जिउनु भएको थियो। हनोक परमेश्वरज्यू सँगसँगै हिँड्ने र परमेश्वरज्यूलाई खुसी बनाउने मानिस थियो। 24 पदमा हनोक परमेश्वरको साथसाथै हिँड्थे अनि उनी अलग भए, किनभने परमेश्वरज्यूले उनलाई उठाइ लानुभयो भन्नुभएको छ। हनोकले परमेश्वरज्यूलाई खुसी पारेको पुष्टि पाएको छ। उत्पत्ति 5 अध्यायमा चाहिँ परमेश्वरज्यूको साथसाथै हिँड्थे भन्नुभएको छ। परमेश्वरज्यूसँगै साथसाथै हिँड्ने जीवनले परमेश्वरज्यूलाई खुसी पार्छ। परमेश्वरज्यूले मानिसलाई परमेश्वरज्यूको स्वरूपमै सृष्टि गर्नुभएको उद्देश्य के हो भने परमेश्वरज्यूले अनन्तको प्रेम गर्नको लागि हो। परमेश्वरज्यू पनि सँगै रहनको लागि हो। अदनको बगैँचामा परमेश्वरज्यू पनि सँगै रहनु भएको थियो। प्रत्येक दिन परमेश्वरज्यूसँग बोलचाल गर्न पाएको थियो। परमेश्वरज्यूसँगै हिँड्न पाएको थियो। तर आदमले पाप गरेको कारण परमेश्वरज्यूसँग सम्बन्ध विच्छेद भयो। अदनको बगैँचाबाट निस्किनु पर्यो। आदमले यसरी श्राप पाएको थियो। तर परमेश्वरज्यूले मानिसलाई छोड्नु भएको छैन, त्याग्नु भएको छैन, दया देखाउनु भएको छ। मानिसलाई नरकको दण्डबाट उद्धार गर्ने काम गरिदिनु भएको छ। परमेश्वरज्यूले मानिसको रूपमा आइदिनु भएको छ। परमेश्वरज्यू मानिसको रूपमा आउनुभएको व्यक्ति येशूज्यू हो। परमेश्वरज्यूले श्राप पाएको यो संसारमा किन आउनु भएको हो भने मानिसलाई खोज्न, बचाउन, स्वर्गमा लान आउनु भएको हो। मानिसलाई प्रेम गरेर नरकबाट उद्धार गरेर स्वर्गमा परमेश्वरज्यूसँगै साथसाथै हिँडाउनको लागि येशूज्यूले यो संसारमा आउनु भएको हो। येशूज्यूले मानिसहरूको सबै पाप बोकेर क्रुसमा मरिदिनु भएर सबै पापको ज्याला तिरिदिनु भएर परमेश्वरज्यूसँग मिलाप गरिदिनु भएको छ। मत्तीको सुसमाचार 1 अध्यायको 21, 22, 23 पदको वचनमा हेर्नुभयो भने उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुनेछ भन्नुभएको छ। येशू भनेको कुराको अर्थ उद्धार, मुक्ति, छुटकारा भनेको हो। येशूज्यू भनेको उद्धारकर्ता, मुक्तिदाता भनेको कुरा हो। 23 पदमा चाहिँ उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वरज्यू हामीहरूसँग भन्नुभएको छ। हामीहरूलाई नरकबाट बचाइदिनु भएको कारण के हो भने परमेश्वरज्यू हामीहरूसँग रहनको लागि हो। मानिसहरू पापको कारण परमेश्वरज्यूबाट टाढा भएको थियो, शत्रु भएको थियो। येशूज्यूले क्रुसमा मरिदिनु भएर मानिसहरूलाई परमेश्वरज्यूसँग फेरि मिलाप गरिदिनु भएको छ। परमेश्वरज्यूले हामीहरूलाई प्रेम गरिदिनु भएको छ। अब हामीहरूले पनि परमेश्वरज्यूलाई प्रेम गर्न सक्छौँ। परमेश्वरज्यूसँग फेरि पनि मिलाप भएको छ।
परमेश्वरज्यू मानिसहरूसँग हिँड्नु भएको छ। मानिसलाई नरकबाट उद्धार गरिदिनु भएको उद्देश्य यो कारणले हो। यूहन्नको सुसमाचार 1:14 हेर्नुभयो भने वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो, हामीले उहाँको महिमा देख्यौँ भन्नुभएको छ। वचनमा हुनुभएको व्यक्ति देहधारी भएर यो संसारमा आउनुभएको कारण, हाम्रो बीचमा बास गर्नुभएको कारण के हो भने परमेश्वरज्यू हामीहरूसँग रहनको लागि, हामीहरूलाई परमेश्वरज्यूको राज्य स्वर्गमा लगेर जानको लागि हो। उद्धार पायो, मुक्ति पायो भनेको अब म पनि परमेश्वरज्यूसँग मेलमिलाप भयो भनेको हो। अब परमेश्वरज्यू पनि हामीहरूसँग हुनुभएको छ। यो संसारमा परमेश्वरज्यूसँगै हिँड्ने मानिस स्वर्गमा परमेश्वरज्यूसँगै अनन्त समय जिउन पाउँछ। हामीहरूलाई नरकबाट उद्धार गर्नुभएको कारण के हो भने परमेश्वरज्यू पनि हामीहरूसँग अनन्त समय सँगै रहनको लागि हो। परमेश्वरज्यूले मानिसहरूसँगै जिउन चाहनुभएको कारण हामीहरूलाई प्रेम गर्नुभएको छ। मानिसहरूलाई नरकबाट बचाउन महान अनुग्रह, आत्माको उद्धार, मुक्ति दिनुभएको छ। सबै पाप अनन्तसम्मको लागि क्षमा गरिदिनु भएको छ। येशूज्यूले सधैँ परमेश्वरज्यूलाई खुसी हुने काम गर्नुभएको थियो। येशूज्यूले गरिदिनु भएको आत्माको उद्धार, मुक्ति लिएको मानिसहरूले अब परमेश्वरज्यूले खुसी बनाउने काम पनि गर्न सक्छ। परमेश्वरज्यू हामीहरूसँगै रहनुहुन्छ। प्रस्थानको पुस्तक 29 अध्यायको 45 र 46 पदको वचनसँगै पढ्नेछौँ। प्रस्थानको पुस्तक 29 अध्यायको 45 र 46 पदको वचनसँगै पढ्नेछौँ। 29 को 45 र 46 पदको वचनसँगै पढ्नेछौँ। सँगै पढौँ। म इस्राएलीहरूको बीचमा बास गर्नेछु र तिनीहरूका परमेश्वर हुनेछु। तिनीहरूको मध्यमा बस्न भनी तिनीहरूलाई मिस्रबाट निकालेर ल्याउने म परमप्रभु तिनीहरूका परमेश्वर हुँ भनी तिनीहरूले जान्नेछन्। म परमप्रभु तिनीहरूका परमेश्वर हुँ। इस्राएलीहरू मिस्र देशमा गएर 400 वर्षसम्म मिस्र देशको राजाको सेवा गरेर मिस्र देशको दास भएको थियो। परमेश्वरज्यूले छान्नु भएको मानिसहरू इस्राएलीहरूले मिस्र देशमा गएर त्यहाँ दासत्वको जीवन जिएको कुराले के कुरा सिकाएको हो भने परमेश्वरज्यूले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको मानिसले परमेश्वरज्यूलाई आदर गरेर सेवा गर्नुको सट्टा शैतान दुष्टलाई आदर सेवा गरेको कुरा देखाउनु भएको हो। मोसा येशूज्यूको दृश्य हो। मोसालाई मिस्र देशमा पठाएर विपत्तिको माध्यमबाट इस्राएलीहरूलाई मिस्र देशबाट छुटकारा दिएको कुराले के कुरा देखाउनु भएको हो भने हामीहरूलाई येशूज्यूको माध्यमबाट शैतानको बन्धनबाट, शैतानको दासत्वबाट छुटकारा दिनुभएको कुरा देखाइदिनु भएको हो। इस्राएलीहरूलाई मिस्र देशबाट छुटकारा दिनु भएर उजाड स्थानमा पवित्र स्थान बनाउन लगाउनु भएको थियो। त्यसपछि तिमीहरूलाई मिस्र देशबाट छुटकारा दिनुभएको कारण के हो भने तिमीहरूको परमेश्वर म हुँ, म तिमीहरूको बीचमा बास गर्छु भनेर भन्नुभएको थियो। इस्राएलीहरूलाई मिस्र देशबाट छुटकारा दिनुभएको कारण के हो भने परमेश्वरज्यू उनीहरूसँग बास गर्नको लागि थियो। यो कारणले इस्राएलीहरूलाई परमेश्वरज्यूले मिस्र देशबाट छुटकारा दिनुभएको थियो। इस्राएलीहरूलाई कनान देशमा डोराउनु भएको कारण के हो भने परमेश्वरज्यूले हामीहरूलाई स्वर्गमा डोराउनु भएको कुरा हो। पुरानो करारको इस्राएलीहरूको कुराले हामीहरूलाई येशू ख्रीष्टद्वारा उद्धार गरिदिनु भएर स्वर्गमा डोर्याउनु हुने कुरालाई देखाइदिनु भएको हो। परमेश्वरज्यूले हामीहरूलाई शैतानको बन्धनबाट, मृत्युको बन्धनबाट छुटकारा दिनुभएको कारण स्वर्गमा हामीहरू सँगै अनन्तसम्म जिउनको लागि हो। यसकारण आफ्नो आत्माको उद्धार मुक्ति लिएको मानिसहरूलाई स्वर्गमा लानुहुन्छ। अब हामीहरूले परमेश्वरज्यूलाई खुसी बनाउन परमेश्वरज्यूको साथसाथै जिउनु पर्छ। आफ्नो आत्माको उद्धार मुक्ति लिएको मानिसहरूसँग पवित्र आत्माज्यू आउनु भएर बास गर्नुभएको छ। गलातीको पुस्तक 3 अध्यायको 2 पदको वचनमा तिमीहरूले विश्वास गरेको समयमा पवित्र आत्मा पाएको छ भन्नुभएको छन्। म तिमीहरूमा र तिमीहरू ममा छ भन्नुभएको छ। आफ्नो आत्माको उद्धार मुक्ति लिएको मान्छेले सबै पाप क्षमा भइसकेको कुरा बुझेको हुन्छ। नरकको दण्डबाट छुटकारा पाएको कुरा थाहा पाएको हुन्छ। म फेरि नयाँ गरेर जन्मेको कुरा थाहा भएको हुन्छ। म परमेश्वरज्यूको पवित्र सन्तान भएको कुरा थाहा भएको हुन्छ। पवित्र आत्माज्यू म भित्र हुनुभएको कुरा बुझेको हुन्छ। परमेश्वरज्यू येशू ख्रीष्ट म भित्र हुनुभएको कुरा निश्चित हुन्छ। यो कुरा अति नै सत्य तथ्य कुरा हो, अति नै महान कुरा हो। मानिसहरूले विश्वास नगरे तापनि यो कुरा सत्य तथ्य हो।
प्रभुज्यूले नै भन्नुभएको कुरा हो। प्रभुज्यूले झुट बोल्नुहुन्न। प्रभुज्यूले नै म तिमीहरूसँगै छु भन्नुभएको छ। यस कारणले उहाँ हामीहरूसँगै हुनुहुन्छ। यो कुराहरूलाई भुल्ने मानिसहरू धेरै छन्। म भित्र प्रभुज्यू हुनुभएको महसुस नभए तापनि प्रभुज्यू म भित्र हुनुहुन्छ। हाम्रो दिमागले यस्तो कुरा बुझ्दैन। प्रभुज्यूले नै म सँगै छु भन्नुभएको कारणले उहाँ सँगै हुनुहुन्छ। एफिसीको पुस्तक 3:17 विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून् भन्नुभएको छ। यसो ख्रीष्ट मेरो हृदयमा बास गर्नुभएको कुरालाई विश्वास गर्नुपर्छ। पवित्र आत्माज्यू हामीहरूसँगै रहनु भएर हामीहरूलाई सुरक्षा गरिदिनुहुन्छ, हामीहरूलाई हेरचाह गरिदिनुहुन्छ, हामीहरूलाई डोर्याउनुहुन्छ। रोमीको पुस्तक 8:26 हेर्नुभयो भने पवित्र आत्माज्यूले हाम्रो दुर्बलतामा सहायता गरिदिनुहुन्छ भन्नुभएको छन्। हामीहरू धेरै दुर्बल कमजोर भएको कारण पवित्र आत्माज्यूले सहायता गरिदिनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 48:14 हेर्नुभयो भने यिनै परमेश्वरज्यू हाम्रा सदा सर्वदाको परमेश्वरज्यू हुनुहुन्छ, उहाँ नै अनन्तकालसम्म हाम्रो अगुवा हुनुहुन्छ भन्नुभएको छ। यिनै परमेश्वरज्यू हाम्रो पनि परमेश्वरज्यू हो। उहाँले नै हामीहरूलाई अनन्तसम्म डोर्याउनुहुन्छ, स्वर्गसम्म डोर्याउनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 121:1-3 हेर्नुभयो भने पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमेश्वरज्यूबाट नै आउँछ भन्नुभएको छ। नरकको दण्डबाट छुटकारा पाएपछि परमेश्वरज्यू मेरो स्वर्गीय पिताज्यू भएको छ। मेरो सबै सहायता ब्रह्माण्डको सृष्टिकर्ता स्वर्गीय पिताज्यूबाट आउँछ। तिम्रो रक्षा गर्नुहुने कहिले उङ्नु हुने छैन, सुत्नु हुने छैन भन्नुभएको छ। हाम्रो स्वर्गीय पिताज्यू उङ्नु भएको छैन, सुत्नु भएको छैन। यो संसारमा जिउनका लागि पनि मलाई सुरक्षा गरिदिनुहुन्छ, मलाई सहायता गरिदिनुहुन्छ। हिब्रूको पुस्तक 13:5 र 6 सँगै पढ्नेछौँ। हिब्रू 13:5 र 6 सँगै पढ्नेछौँ। हिब्रू 13:5 र 6 सँगै पढ्नेछौँ। सँगै पढौँ। तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख। तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन। मानिसले मलाई के गर्न सक्छ? रुपियाँ पैसाको मोह नगर भनेको कुरा रुपियाँ पैसा कमाउनु हुँदैन भनेको कुरा होइन। हामीहरूले परिश्रम गर्नुपर्छ। म र मेरो परिवारको लागि, सुसमाचार प्रचार गर्नको लागि, समस्यामा भएकोहरूलाई सहायता गरिदिनको लागि परिश्रम गर्नुपर्छ। काम नगर्नेले नखाऊ भन्नुभएको छ। काम नगर भन्नुभएको होइन, पैसालाई प्रेम नगर भन्नुभएको हो। पैसामा मन फसाउनु हुँदैन। मैले परिश्रम गर्नुपर्छ। परमेश्वरजीले मलाई धेरै दिनुभए तापनि अथवा थोरै दिनुभए तापनि उहाँले दिनुभएको कुरामा सन्तुष्ट हुनुपर्छ। खाना र लाउनसम्म छ भने सन्तुष्ट हो भन्नुभएको छ। पैसालाई प्रेम गर्यो भने, लोभी भयो भने विश्वासबाट अलग हुन्छ। रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो भन्नुभएको छ। रुपियाँ पैसाको लोभमा फँसेर विश्वासबाट कुमार्गतिर गएको मानिसहरू धेरै छन्। तिनीहरूको हृदय धेरै पीडाले घोचेका छन्। तिनीहरूले परमेश्वरज्यूलाई विश्वास गर्दैन। तिनीहरूले पैसालाई विश्वास गर्छ। पैसाले आफ्नो जीवनलाई सुरक्षा गर्छ, आफूलाई खुसी आनन्द दिन्छ भनेर विचार गर्छन्। तिनीहरूले परमेश्वरज्यूलाई इन्कार गर्छन्। रुपियाँ पैसालाई प्रेम नगर, तिमीसँग भएको कुरामा सन्तुष्ट रहो, लोभी नहो भन्नुभएको छ। यसु प्रभुज्यू पनि गरिब भइदिनु भएको थियो, चेलाहरू पनि गरिब भइदिनु भएको थियो, अग्रजहरूले पनि गरिब भइदिनु भएको छ। उहाँहरूले प्रभुज्यूको इच्छा पूरा गरेर प्रभुज्यूलाई खुसी पारेर जिउनु भएको थियो। अहिले हामीहरूले धेरै सुख सुविधा पाएको छ, तर अझै पनि झन सुख विलासीको जीवन जिउन चाहने मानिसहरू धेरै छन्। म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, त्याग्ने छैन भन्नुभएको छ। प्रभुज्यूले नै हामीहरूसँगै रहिदिनुहुन्छ भनेर हामीहरूलाई छोड्ने छैन, त्याग्ने छैन भन्नुभएको हो। प्रभुज्यूले मलाई सहायता गरिदिनुहुन्छ। मानिसहरूले मलाई के गर्न सक्छ? संसारको कुराको इच्छा चाहना हुँदैन, चिन्ता फिक्री हुँदैन, डर हुँदैन। प्रभुज्यू नै सँगै हुनुभएको कारण सांसारिक शारीरिक कुराहरूको चिन्ता फिक्री चाहना डर हुँदैन।
मिकाको पुस्तक 6 अध्यायको 8 पदको वचनमा हेर्नुभयो भने ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु भन्नुभएको छ। परमेश्वरज्यूसँग साथसाथै हिँड्यो भने परमेश्वरज्यू खुसी हुन्छ। मण्डली जीवन ठिकसँग जिउनुपर्छ, सत्यतामा प्रार्थना गर्नुपर्छ, परमेश्वरज्यूको प्रशंसा गर्नुपर्छ, वचन पालना गर्नुपर्छ, आज्ञाकारी हुनुपर्छ, संसारको शरीरको कुराहरूबाट अलग हुनुपर्छ, परमेश्वरज्यूको साथसाथै हिँड्नुपर्छ। विनम्र भएर परमेश्वरज्यूसँगै हिँड्नुपर्छ। परमेश्वरज्यू म सँगै हुनुहुन्छ भनेर विश्वास गर्नुपर्छ। परमेश्वरज्यूसँगै हिँड्ने जीवन परमेश्वरज्यूलाई आदर सेवा गर्ने जीवन हो। 1 पत्रुसको पुस्तक 2 अध्यायको 5 पदमा हेर्नुभयो भने तिमीहरू परमेश्वरज्यूको दृष्टिमा ग्रहण योग्य आत्मिक पुजारी हो भन्नुभएको छ। हामीहरू मन्दिरमा प्रत्येक दिन आत्मिक बलिदान चढाउने पुजारी हो। येशूज्यू मन्दिर हो। हामीहरू येशूज्यू भित्र छौँ। मन्दिरभित्र भएको पुजारी हामी हो। मन्दिरभित्र भएको पुजारीले प्रत्येक दिन परमेश्वरज्यूको आदर सेवा गर्छ। परमेश्वरज्यूले ग्रहण गर्नुहुने आत्मिक बलिदान चढाउने पवित्र पुजारी हामीहरू हो। परमेश्वरज्यूलाई मनपर्ने आत्मिक बलिदान चढाउने पुजारीले हरेक समय पापबाट अलग बस्नुपर्छ, झुटा कुराहरूबाट अलग बस्नुपर्छ। दुई कोरिन्थीको पुस्तक 6 अध्यायको 17 पदमा तिमीहरू तिनीहरूबाट निस्केर आऊ, अलग हौ, अशुद्ध कुरा नछौ भन्नुभएको छ। परमेश्वरज्यूको साथसाथै हिँड्न परमेश्वरज्यूलाई खुसी बनाउनको लागि यो संसार, पाप र झुटा कुराहरूबाट अलग हुनुपर्छ। हरेक समय पवित्र जीवन जिउनु पर्छ। 1 पत्रुसको पुस्तक 1 अध्यायको 15 र 16 पदको वचनमा तिमीहरूको हरेक रहन सहनमा पवित्र हौ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु भन्नुभएको छ। परमेश्वर पिताज्यूले म पवित्र छु यसकारण तिमीहरू पनि पवित्र हौ भन्नुभएको छ। सबै रहन सहनमा हामीहरू पवित्र हुनुपर्छ। यो संसार, पाप, झुटा कुराबाट अलग हुनुपर्छ। पापी जीवन जिएर परमेश्वरज्यूलाई खुसी बनाउन सक्दैन। पापी जीवन जिएर परमेश्वरज्यूको साथसाथै हिँड्न सक्दैन। झुटा कुरा बोल्नु हुँदैन। हनोकले परमेश्वरज्यूसँग साथसाथै हिँडेको थियो। नोआ पनि धर्मी मानिस थियो, परमेश्वरज्यूको साथसाथै हिँडेको मानिस थियो। नोआ निर्दोष मानिस थिए भन्नुभएको छ। हनोक पनि परमेश्वरज्यूको साथसाथै हिँड्नु भएको थियो अनि नोआ पनि परमेश्वरज्यूको साथसाथै हिँड्नु भएको थियो। उत्पत्तिको पुस्तक 6 अध्यायको 11 पददेखि हेर्नुभयो भने त्यो समय संसारमा पापले भरिएको थियो भन्नुभएको छ। संसारमा पाप र उपद्रवले भरेको कारण परमेश्वरजीले नोआलाई अब म यो संसारलाई पानीद्वारा इन्साफ गर्छु, तिमीले चाहिँ पानी जहाज तयार गरेर जहाजभित्र जानु भन्नुभएको थियो। परमेश्वरज्यूले पाप, दुष्ट, उपद्रवले भरेको मानिसहरू सबैजनालाई पानीले इन्साफ गरेर नष्ट गर्नुभएको थियो। अब फेरि पनि यो वर्तमान संसारलाई, पाप, दुष्ट, उपद्रवले भरेको संसारलाई आगोले इन्साफ गर्न तयार भइसकेको छ। 2 पत्रुसको पुस्तक 3को 6-7 पदमा पानीबाट त्यस समयको संसार जल प्रलयमा डुबेर नष्ट भयो, तर अब त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशको दिनसम्मका लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखेका छन् भन्नुभएको छ। सदोम र गमोर सहरलाई पनि आगो र गन्धकले नष्ट गर्नुभएको थियो। मृतक सागरको नजिक जानुभयो भने सदोम र गमोर सहर भएको ठाउँ अहिले पनि गन्धक छ। मैले पनि 2 पटक त्यो ठाउँमा गएको छु। त्यो ठाउँमा अहिले पनि त्यो गन्धक छ। त्यो गन्धकमा आगो बाल्यो भने त्यो गन्धक बल्छ। सदोम र गमोर सहरलाई इन्साफ गरेर आगो र गन्धकले नष्ट गरेको कुराले अब यो सारा संसारलाई इन्साफ गरेर आगोले दण्ड दिनुहुने कुरालाई अगाडि नै देखाइदिनु भएको हो। अहिले यो संसार विज्ञानको विकास, सभ्यताको विकास, समाज विकास, प्राविधिक विकास भएको छ अनि पापको विकास पनि भएको छ।
पाप, दुष्ट, उपद्रवले यो संसारमा भरिसकेको छ। इन्साफ गर्न योग्यको भइसकेको छ। परमेश्वरजीको सुसमाचार र धैर्य यो सारा संसारमा प्रचार भइसकेको छ। अब यो संसार नष्ट हुने समय भइसकेको छ। यसकारण अब हामीहरूले पनि परमेश्वरजीलाई खुसी बनाएको हनोक र नोआले जस्तै परमेश्वरजीको साथमा जिउनु पर्छ। परमेश्वरजीलाई खुसी बनाउनु पर्छ। पाप, दुष्ट संसारदेखि अलग भएर पवित्र, निर्दोष, आज्ञाकारी जीवन जिउनु पर्छ। हनोकलाई जिउँदै स्वर्गमा उठाइलानु भएको कुराले यो संसारलाई आगोले इन्साफ गर्नुभन्दा अगाडि आत्माको उद्धार मुक्ति लिएको क्रिस्चियनहरूलाई आकाशमा उठाइ लानुहुने कुरालाई अगाडि नै देखाइदिनु भएको छ। नोआ चाहिँ दुःख, कष्ट, सतावटको माध्यमबाट छुटकारा पाएको इस्राएलीहरूको दृश्य हो। उहाँहरू परमेश्वरज्यूसँगै हिँड्ने मानिसहरू थियो। परमेश्वरज्यूले आत्माको उद्धार मुक्ति लिएकोहरूलाई त्यो कष्ट, दण्डबाट बचाइदिनुहुन्छ। अब हामीहरूले परमेश्वरज्यूलाई खुसी बनाउन परमेश्वरज्यूको साथसाथै जिउने जीवन जिउनु पर्छ। अब चाँडै आउनुहुने प्रभुज्यूलाई भेट्ने आशा र प्रतीक्षा गर्दै आज्ञाकारी जीवन जिउनु पर्छ। प्रकाशको पुस्तक 21 अध्यायको 3 पदको वचनलाई सँगै पढ्नेछौँ। प्रकाशको पुस्तक 21 अध्यायको 3 पदलाई सँगै पढ्नेछौँ। एक्काइसको 3 पद सँगै पढौँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ। उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। यहाँ नयाँ आकाश र नयाँ पृथ्वीको कुरा गर्नुभएको छ। यो वचनमा परमेश्वरज्यू नै मानिसहरूसँग बास गर्नुहुन्छ भन्ने कुरा 3 पटक दोहोऱ्याउनु भएको छ। हेर, परमेश्वरज्यूको बास मानिसहरूसँग भएको छ। उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँको प्रजा हुनेछन् र परमेश्वरज्यू आफै तिनीहरूसँग रहनुहुनेछ भन्नुभएको छ। नयाँ आकाश र नयाँ पृथ्वी स्वर्गमा परमेश्वरज्यूसँगै अनन्तसम्म आनन्द र खुसीको उपभोग गरेर जिउन पाउने ठाउँ हो। परमेश्वरज्यूसँगै अनन्त समय महिमाको उपभोग गरेर जिउनका लागि परमेश्वरज्यूलाई खुसी बनाउने जीवन जिउनु पर्छ। हामीहरूले यो संसारमा जिउने समयमा परमेश्वरज्यूको साथसाथै जिउनु पर्छ। यो कुरा आत्माको उद्धार मुक्ति पाएको मानिसहरूको प्रमाण हो। यसरी गरेपछि मात्र स्वर्गमा जान पाउँछ भनेको कुरा होइन। आफ्नो आत्माको उद्धार मुक्ति निश्चित भएको साँचो क्रिस्चियनहरूले परमेश्वरज्यूको साथसाथै हिँड्छ। नक्कलीहरूले यसरी जिउँदैन। साँचो क्रिस्चियनहरूले आफूसँग हुनुभएको परमेश्वरज्यूलाई खुसी बनाउन प्रयत्न गर्छ, अनन्तको आशामा जिउँछ। साँचो क्रिस्चियनहरूले पाप र संसारबाट अलग भएर पवित्र जीवन जिउँछ। आफ्नो आत्माको उद्धार मुक्ति पाएकोहरूले हरेक समय यो कुरालाई ध्यान दिन्छ। प्रभुजीले यस्तो मानिसहरूलाई प्रेम गर्नुहुन्छ। प्रभुजीले यस्तो मानिसहरूलाई बस्ने ठाउँ तयार गरिसक्नु भएपछि चाँडै लिन आउनुहुन्छ। अबको हाम्रो बाँकी जीवनले परमेश्वरज्यूको साथसाथै हिँड्न, परमेश्वरज्यूलाई खुसी बनाउने जीवन जिउन हामीहरूले बाइबलको वचन अध्ययन गरेर, बुझेर, वचनलाई पालना गरेर परमेश्वरज्यूलाई खुसी बनाउन प्रयत्न गर्नुपर्छ। एकछिन सँगै प्रार्थना गर्नेछौँ। करुणामय हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। परमेश्वरज्यूदेखि टाढा गएर पाप गरिरहेको हामीहरूलाई दया गरिदिनु भएको छ। हामीहरूले परमेश्वरज्यूलाई चिन्नुभन्दा अगाडि नै हामीहरूको पापको लागि यसु प्रभुज्यूलाई क्रुसमा मर्न लगाउनु भएर यसु प्रभुज्यूको पवित्र र अनमोल रगतले हाम्रो सबै पाप सधैँको लागि क्षमा गरिदिनु भएको छ। नरकको दण्डबाट छुटकारा दिनुभएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। परमेश्वरज्यूको पवित्र आत्मा हामीहरूलाई दिनुभएको छ। हामीहरूको दुर्बलतामा हामीहरूलाई सहायता गरिदिनु भएको छ। हामीहरूलाई सुरक्षा गरिदिनु भएको छ। सत्यतामा डोराइदिनु भएको छ। बाँकी जीवनले परमेश्वरज्यूको इच्छा पूरा गरेर परमेश्वरज्यूलाई खुसी बनाउन मौका दिनुभएको छ। धन्यवाद चढाउँछौँ। अबको बाँकी जीवनले संसार र शरीरको नष्ट हुने कुराहरूको लागि होइन, परमेश्वरज्यूको पवित्र इच्छा पूरा गरेर परमेश्वरज्यूलाई आदर गरेर जिउन हामीहरूलाई सहायता गरिदिनुहोस्। अब चाँडै आउनुहुने प्रभुज्यूको अगाडि शाबास पाउने जीवन जिएर खडा हुन सक्न सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँछौँ। आमेन।